तपाईहरुको रेकर्डिङ स्टार्ट भयो। मेरो आवाज क्लियर आइराछ है तपाईहरुकोमा रोकेर यस्तो काटेर त आएको छैन नि? छैन सर अहिलेसम्मलाई। नहोला भन्ने आशा गरौँ है त। ल म स्क्रिन शेयर गर्दैछु है तपाईहरुलाई अब। तपाईहरुकोमा पावर पोइन्ट स्क्रिन देखियो होला है? फुल स्क्रिन मोडमा मैले प्रेजेन्टेसन मोडमा लगेको छु हैन? लेआउट अफ द डिस्ट्रिब्युसन सिस्टम भन्ने छ ल। आज हामीले अब च्याप्टर नम्बर 7 नै पढिरहेछौँ हामी हैन? रिजर्भर एन्ड डिस्ट्रिब्युसन सिस्टम भनेर हामी च्याप्टर नम्बर 7 पढिरहेको हो। च्याप्टर नम्बर 7 मा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि अब डिस्ट्रिब्युसन सिस्टम भनेको के हो त्यसको बारेमा पढ्यौं हैन? अनि त्यो पछाडी हामीले चाहिँ सिस्टम अफ सप्लाईको बारेमा पढ्यौं, कन्टिन्युअस सिस्टम हुन्छ, इन्टरमिडिएट सिस्टम हुन्छ भनेर पढ्यौं हैन? त्यो पछाडी हामीले के गर्यौं त भन्दाखेरि रिजर्भर भनेको के हो हैन? अनि रिजर्भरको टाइप्सहरु बारेमा हेर्यौं हैन? त्यो पछाडी हामीले के गर्यौं त भन्दाखेरि अब हामीले चाहिँ के कुराहरु चाहिँ रिजर्भरमा रिजर्भ गरेर राख्नुपर्छ त हैन? त्यसपछि हामीले ब्यालेन्सिङ रिजर्भ, ब्रेकआउट रिजर्भ हैन? त्यो पछाडी हाम्रो चाहिँ अर्को भनेको चाहिँ फायर रिजर्भ भन्ने कुरा बारेमा हामीले पढ्यौं। त्यस्तै गरी हामीले के गर्यौं त भन्दाखेरि अब ब्यालेन्सिङ रिजर्भ कति हुनुपर्छ हैन? दैट इज द क्यापेसिटी अफ द ब्यालेन्सिङ रिजर्भर। त्यसको बारेमा चाहिँ अस्ति हामीले के गर्यौं त भन्दाखेरि 5 वटा टाइपको न्यूमेरिकलहरु गर्यौं हैन? इन्टरमिडिएट भयो, सप्लाई इन्टरमिडिएट भयो भने के हुन्छ, डिमान्ड इन्टरमिडिएट भयो भने के हुन्छ हैन? दुईटै कन्टिन्युअस भयो भने के हुन्छ, दुईटै इन्टरमिडिएट भयो भने के हुन्छ, एउटा कन्टिन्युअस भयो भने के हुन्छ, अर्को इन्टरमिडिएट हुँदा के हुन्छ भन्ने बारेमा चाहिँ हामीले के गर्यौं त न्यूमेरिकलहरु सल्भ गर्यौं हैन? त्यसमा तपाईको हुने के हो त भन्दाखेरि जस्ट तपाईहरुलाई अलिकति ट्विस्ट गर्दिने भनेको टाइमिङहरु ट्विस्ट गर्दिन्छ हैन? त्यो चाहिँ तपाईहरुले टाइमसँग खेल्न जान्नुपर्छ त्यो न्यूमेरिकलमा चाहिँ है। त्यो जान्नुभयो भने तपाईलाई प्रब्लम हुन्न एउटा। अर्को कुरा भनेको चाहिँ तपाईले टोटल डिमान्ड र टोटल जुन तपाईको के छ त सप्लाई छ त्यसलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ हैन? त्यो कम्पेयर गर्नुभयो भने तपाईलाई न्यूमेरिकलमा प्रब्लम हुँदैन। त्यो टाइपको न्यूमेरिकलहरु चाहिँ अस्ति हामीले सल्भ गर्यौं है। अब आज हाम्रो रिजर्भरको पोर्सन सक्यो। अब हामी के गर्दै छौं त भन्दा अब रिजर्भरबाट कन्ज्युमरहरुमा पानी लानको लागि त हामीलाई के चाहिन्छ त भन्दा पाइप नेटवर्क्सहरु चाहिन्छ हैन त? हामीले पाइपलाई के गरेको हुन्छौं त इन्टरकनेक्ट गरेको हुन्छौं र त्यो इन्टरकनेक्सनबाट हामी के गर्छौं त भन्दाखेरि कन्ज्युमर्समा वाटर लिएर जान्छौं, डिस्ट्रिब्युट गर्छौं। भने त्यसको लेआउट कस्तो हुन्छ त? त्यो पाइपलाइनको जुन पाइप नेटवर्कहरु जुन छ त्यो पाइप नेटवर्कहरु भनेको पाइपलाई हामीले लेइङ गर्दाखेरि कस्तो सिस्टममा हैन कस्तो प्लानमा के गर्न सक्छौं त हामी लेआउट गर्न सक्छौं हैन भन्ने कुरा चाहिँ हामी के गर्दै छौं त आज हामी पढ्दै छौं है। दैट इज द लेआउट अफ द डिस्ट्रिब्युसन सिस्टम है त। अब द डिस्ट्रिब्युसन सिस्टम कन्सिस्ट अफ अ पाइप नेटवर्क टु डिस्ट्रिब्युट द वाटर टु द कन्ज्युमर फ्रम द रिजर्भर हैन त। अब हाम्रो के हुन्छ हाम्रो वाटर चाहिँ हामी सोर्सबाट लिएर आउँछौं। सोर्सबाट ल्याएपछि हामी के गर्छौं त्यहाँ भएको इम्प्युरिटिजको आधारमा हामीले के गर्छौं त ट्रिटमेन्ट युनिट्सहरु चाहिँ हामीले के गर्छौं त फाइनलाइज गरे हुन्छौं। अनि त्यो ट्रिटमेन्ट युनिट्स हामी इन्स्टल गरिसकेपछि त्यो इन्स्टल गरेको ट्रिटमेन्ट युनिट्सबाट के गर्छौं त हामी वाटरलाई के गर्छौं त पास गराउँछौं हैन? र हामी वाटरलाई के गर्छौं त ट्रिट गर्दै अथवा प्युरिफाई गर्दै लिएर आउँछौं हैन? अनि त्यो वाटरलाई ल्याएर हामी के गर्छौं त भन्दाखेरि हाम्रो चाहिँ क्लियर वाटर रिजर्भरमा ल्याएर हामी कलेक्ट गर्छौं। अनि त्यो क्लियर वाटर रिजर्भरबाट हामी के गर्छौं त भन्दा डिस्ट्रिब्युसन रिजर्भरमा लिएर जान्छौं र त्यो डिस्ट्रिब्युसन रिजर्भरमा हामीले के गरे हुन्छौं त अब पाइपहरु कनेक्ट गरेको हुन्छ र त्यो पाइपबाट के गर्छौं त हामी पाइप नेटवर्कमा के गर्छौं त वाटरलाई डिस्ट्रिब्युट गर्छौं। किन डिस्ट्रिब्युट गर्छौं त भन्दा वी हैव टु distribute the water to the consumers right? So consumers make connection from the distribution system to get water for the household purposes हैन? अब हामी के गर्छौं त भन्दा त्यो डिस्ट्रिब्युसन सिस्टममा लगेर हामी के गर्छौं त सर्भिस कनेक्सन लगेर राख्छौं। अनि त्यो सर्भिस कनेक्सनबाट हामी के गर्छौं त भन्दा घर-घरमा के गर्छौं त पानी वितरण गर्छौं अथवा पानी ल्याउँछौं हैन? लेआउट मीन द प्लान भ्यू अफ द इन्टरकनेक्टेड पाइप। अब लेआउट भनेको के रहेछ त भन्दाखेरि हामीले माथिबाट प्लानमा हेर्दाखेरि है कस्तो देखिन्छ त त्यो पाइपहरु इन्टरकनेक्टेड गरेर लगेको पाइपलाइनहरु कस्तो देखिन्छ भन्नु त्यसलाई चाहिँ हामी के भन्छौं त भन्दा लेआउट भनेर भन्छौं है। द लेआउट अफ द डिस्ट्रिब्युसन सिस्टम डिपेन्ड्स अन द लेआउट अफ द रोड्स अफ द टार्गेटेड कम्युनिटी। यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो है त। हामीले कसरी पाइपलाइनलाई चाहिँ हामी ओछ्याएर लिएर जाने बिछाएर लिएर जाने त भन्दाखेरि हाम्रो रोड जस्तो खालको छ त्यो रोडबाट लानुपर्ने हुन्छ। किनभने कसैले हामीलाई के गर्न दिदैन त भन्दाखेरि उनीहरुको बारीबाट उनीहरुको खेतबाट हैन त्यताबाट त हामीलाई लान दिदैन पाइपलाइनहरु हापचाडले। पछि हामीले लाने भनेको कसरी हो त भन्दाखेरि पाइपलाइनले लाँदाखेरि जता जता रोडहरु गएको छ त्यता त्यता रोड थ्रुबाट जाने। किनभने कम्युनिटी भनेको पनि त्यसै नै बसेको हुन्छ नि त हैन? जस्तो ब्रान्च गर्दै गएको हुन्छ बाटोहरु हैन? एउटा बाटो हुन्छ मेन बाटो हुन्छ अनि त्यसपछि के गरे हुन्छ त भित्र कम्युनिटी हुन्छ त्यो चाहिँ के गर्छ त्यहाँबाट भित्र बाटो लिएर गएको हुन्छ हैन? अनि त्यो कम्युनिटी एक ठाउँमा ढुप्प भएर बसेको हुन्छ हैन? पछि हामी के गर्छौं त त्यहाँबाट मेन रोडमा चाहिँ हामी मेन पाइपलाइन बिछाउँछौं ठुलो पाइपलाइन। अनि त्यसपछि के गर्छौं त भन्दाखेरि जहाँबाट के भएको छ बाटो अब ब्रान्च भएको छ हैन? सानो बाटो अब हामीले के गरेका छौं त भन्दाखेरि बनाएर लिएर गएको छौं भने हामी के गर्छौं
अब त्यहाँभित्र पाइप लिएर जान्छ भने सानो साइजको पाइपहरू लिएर गएर के गर्छौँ त हामी त्यहाँ ब्रान्च गरेर आउँछौँ मेन पाइपबाट। अनि यसरी चाहिँ हामी के गर्छौँ त भन्दा रोड नेटवर्क जस्तो छ नि है त्यस्तै आधारमा हामीले के गर्ने हो त भन्दा पाइपलाइनलाई पनि के गर्ने हो त ले गरेर लिएर जाने हो है, त्यस्तै हुन्छ। त्यही भएर हाम्रो पाइपको लेआउट भन्नु र हाम्रो रोडको लेआउट भन्नु एउटै कुरा हो भनेको त्यही भएर है त। यहाँ जे कुरा तपाईँहरूले अहिले पढ्नुहुन्छ होइन त्यो कुरा चाहिँ के हुन्छ त भन्दा तपाईँको रोड नेटवर्कमा पनि काम लाग्छ यो पाइप नेटवर्कको कुरा चाहिँ है त। अनि के हुन्छ त भन्दा द पाइप्स क्यान बी इन्टरकनेक्टेड इन अ ब्रान्च सिस्टम अर लुप सिस्टम होइन। अब यो जुन हाम्रो तपाईँको के हुन्छ त भन्दाखेरि यो जुन पाइपहरू हुन्छ पाइपहरू चाहिँ कसरी इन्टरकनेक्ट गरेको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ब्रान्च सिस्टम र लुप सिस्टममा चाहिँ के गरेको हुन्छ त भन्दा कनेक्ट भएको हुन्छ। अब यो हामीले पढ्न त हाइड्रोलिक्समा पढिसकेको कुरा हो होइन। अब के हो त यो है ब्रान्च सिस्टम र लुप सिस्टम भनेको के हो त भन्ने कुरा चाहिँ हामीलाई थाहा छ है त। अब तपाईँको हेर्नुहोस् त एउटा मेन पाइपलाइन आएको छ यसरी होइन, तपाईँले के गर्नुभयो त भन्दाखेरि अब तपाईँको रोड चाहिँ यसरी गएको छ होइन। फेरि यहाँ पुगेपछि रोड के भएको छ त भन्दाखेरि भित्रको रोड चाहिँ फेरि यसरी के भएको छ त ब्रान्च भएको छ होइन। अब फेरि तपाईँको पाइप के छ यहाँ अगाडि जाँदाखेरि फेरि के छ त यहाँ पनि तपाईँको के छ रोड यसरी गइरहेछ होइन, अर्को रोड यतातिर गइरहेछ, यहाँबाट अर्को रोड यतातिर गइरहेछ, अर्को रोड यतातिर गइरहेछ। यसरी तपाईँले के गर्नुहुन्छ त भन्दा रोड जसरी जसरी गएको छ त्यसरी त्यसरी लैजानुभयो भने हेर्नुहोस् त यहाँ तपाईँको मेन पाइपलाइन भयो यो। अनि त्यो मेन पाइपलाइनबाट तपाईँले के गर्नुभयो त भन्दाखेरि पाइपलाई कनेक्ट गरेर लिएर जानुभयो यतापट्टि यसरी यहाँ यसरी कनेक्ट गरेर लिएर जानुभयो, यसलाई हामी सब मेन भन्छौँ। अनि त्यसपछि सब मेनबाट पनि तपाईँले के गर्नुभयो त भन्दा फेरि के गर्नुभयो त भन्दाखेरि बाटो यसरी छुटेको छ भने चाहिँ यता एउटा पाइप लिएर जानुभयो, यता लिएर जानुभयो, यसलाई हामी ब्रान्चेस भन्दा भन्छौँ। यसरी लानु भयो भने चाहिँ हेर्नुहोस् त तपाईँको कस्तो छ त भन्दाखेरि यो सिस्टम भनेको तपाईँको चाहिँ के हो त भन्दा ब्रान्च सिस्टम हो है। यसरी हाँगा फाटेको छ टुक्रा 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 पारेर लिएर जानुभयो भने चाहिँ के हुन्छ त भन्दा दिस इज अ ब्रान्च सिस्टम अफ पाइप नेटवर्क होइन। अब अर्को के हुनसक्छ त भन्दाखेरि तपाईँको चाहिँ जस्तो यसरी पाइप आइरहेछ मेन पाइपलाइन भयो यो होइन। त्यसपछि तपाईँको के छ त भन्दाखेरि बाटो यसरी गइरहेछ होइन, यता पनि बाटो के भइरहेछ त मानौँ न यसरी गइरहेछ यता होइन। यहाँ बाटो कसरी गइरहेछ यसरी गइरहेछ, यता बाटो कसरी गइरहेछ यसरी गइरहेछ होइन। त्यसपछि तपाईँले के गर्नुभयो त भन्दाखेरि फेरि यसलाई के गर्नुभयो त भन्दा ब्रान्च गर्नुभयो यसरी ल होइन। अनि फेरि यतापट्टि पनि के गर्नुभयो त यसरी ब्रान्च गर्नुभयो होइन। अनि तपाईँले के गरिदिनु भयो त भन्दाखेरि यो ब्रान्च गरेकोलाई फेरि के गरिदिनु भयो इन टु इन कनेक्सन गरिदिनु भयो यसरी ब्रान्चलाई पनि फेरि कनेक्ट गरिदिनु भयो भने हेर्नुहोस् त यो सिस्टम भनेको चाहिँ तपाईँको के सिस्टम हो त लुप सिस्टम हो है। यो चाहिँ तपाईँको ब्रान्च सिस्टम हो। यतापट्टिको यो जुन होइन ठ्याक्कै रुख जस्तो देखिरहेछ यो चाहिँ तपाईँको कस्तो सिस्टम हो त लुप सिस्टम हो भनेको वाटर के गर्छ त भन्दा यसमा सर्कुलेट गर्छ हेर्नुहोस् त यहाँ एउटा लुपमा सर्कुलेट गर्छ अर्को यो लुपमा सर्कुलेट गर्छ भनेपछि हाम्रो पाइपको इन्टरकनेक्सन पनि के हुने रहेछ त भन्दा ब्रान्च सिस्टम र के हुने रहेछ त लुप सिस्टम हुने रहेछ। अब तपाईँले बाटोकै कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त हाम्रो गाउँघरतिरको बाटो यस्तो खालको हुन्छ होइन, एउटा मेन बाटो हुन्छ अनि त्यसपछि हामी के गर्छौँ त यहाँनिर कम्युनिटी छ भने यहाँ यसरी बाटो लिएर जान्छ, अब यहाँनिर कम्युनिटी छ भने यसरी बाटो लिएर जान्छ होइन। यो भनेको हाम्रो ब्रान्च सिस्टम हो। अब तपाईँको बाटो पनि हुनसक्छ होइन, फेरि के गर्छ यहाँबाट गयो बाटो अनि फेरि के गर्छ यताबाट पनि बाटो लिएर गएको छ अनि के गर्छ त यो बाटो फेरि यहाँबाट के गरिदिन्छ त इन्टरकनेक्ट गर्छ भने त्यो हाम्रो के हो त भन्दा लुप सिस्टम हो है। रोड नेटवर्कमा पनि यही नै हो। पछि एउटा दुईवटा टाइपको सिस्टम हुने रहेछ है, एउटा ब्रान्च सिस्टम हुने रहेछ पाइप नेटवर्क, अर्को लुप सिस्टम हुने रहेछ है त। अब यसको आधारमा भन्नुपर्दा चाहिँ के हुन्छ त भन्दा देयर आर कमनली 4 टाइप्स अफ डिस्ट्रिब्युसन सिस्टम। हाम्रो डिस्ट्रिब्युसन सिस्टम जुन छ त्यसको चाहिँ के हुन्छ त 4वटा टाइप्सहरू हुन्छ। त्यो के हो त हामीले यहाँ पढ्नुपर्ने कुन कुन हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ डेड एन्ड सिस्टम अर ब्रान्च सिस्टम अर ट्री सिस्टम है। डेड एन्ड सिस्टम भनेर पढ्छौँ हामी। त्यो डेड एन्ड सिस्टमलाई के पनि भन्छ त ब्रान्च सिस्टम पनि भन्छ ट्री सिस्टम पनि भन्छ। हेर्नुहोस् अब तपाईँले यहाँनिर हेर्नु भने ठ्याक्कै रुख जस्तो देखिन्छ नि, यसलाई उठाएर हेर्नुभयो भने हेर्नुहोस् त यो चाहिँ हाम्रो ट्रङ्क हो। त्यसपछि यहाँ तपाईँले उठाएर हेर्नुभयो भने यो हाँगाहरू गएको होइन, त्यो पछि यसरी हाँगा गएको भने यो रुख जस्तो देखिनु भयो यसलाई ट्री सिस्टम पनि भन्छ है। अर्को हुन्छ तपाईँको ग्रिड आइरन सिस्टम जसलाई हामी रेटिकुलेटेड सिस्टम अथवा इन्टरलेस सिस्टम पनि भन्छौँ है। ग्रिड आइरन सिस्टम यो के हो त भन्ने बारेमा हामी पढ्छौँ है। थर्डमा छ रिङ सिस्टम अर सर्कुलर सिस्टम है त। रिङ सिस्टम जसलाई हामी सर्कुलर सिस्टम पनि भन्छौँ यसको बारेमा पनि हामी पढ्छौँ है। अर्को छ रेडियल सिस्टम है त। रेडियल सिस्टमको बारेमा पनि हामी पढ्छौँ। यो 4वटा डिस्ट्रिब्युसन टाइप्सहरू जुन छ हाम्रो डिस्ट्रिब्युसन सिस्टमहरू त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्छ भने चाहिँ ठ्याक्कै हामीले पाइप नेटवर्क पढ्दा पनि यही पढेका छौँ डिस्ट्रिब्युसन सिस्टम पनि। तपाईँको रोड नेटवर्कमा गएर के हुन्छ त भन्दा टाइप्स अफ रोड नेटवर्क भने चाहिँ यही डेड एन्ड सिस्टम ग्रिड आइरन सिस्टम रिङ सिस्टम र रेडियल सिस्टमै हुन्छ है रोड नेटवर्क पनि
भनेपछि तपाईँले पछि ट्रान्सपोर्टेसनमा पढ्ने बेलामा व्हाट आर द टाइप्स अफ द रोड नेटवर्क भन्यो भने डेड एन्ड, ग्रिड आइरन, रिङ र रेडियल भन्ने हुन्छ है यहाँ हाम्रो। ल त्यसो हो भने अब डेड एन्ड सिस्टम भनेको के हो त भनेर हामी के गरौँ त भन्दा पढौँ है त। के हो त डेड एन्ड सिस्टम भन्दाखेरि हेर्नु चाहिँ हामीले विशेष गरी अहिले हामीले देख्ने सिस्टम भनेकै हाम्रो नेपालको केसमा चाहिँ है हाम्रो, किनभने पहिला हाम्रो हापजाड के हो त भन्दा सिटिजहरू बनेको हो, हापजाड हाम्रो के हो त भन्दाखेरि बस्तीहरू बसेको हो होइन। त्यसकारण हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ रोडहरू तपाईँले हेर्नुभयो भने इन्टरकनेक्टेड रोडहरू धेरै नै कम हुन्छ, जस्ट ब्रान्च गरेर लिएर गएको हुन्छ रोडहरूलाई। भनेपछि रोडको जस्तो खालको के छ त लेआउट छ त्यस्तै खालको लेआउटमा हामीले पाइपलाई लाने हो। भनेपछि तपाईँको रोड नेटवर्क कस्तो डेड एन्ड छ भने चाहिँ हाम्रो पाइप नेटवर्क पनि के हुने भयो त डेड एन्डै हुने भयो नि त है त। यो चाहिँ हामीले विशेष गरी के गर्छ त रुरल एरियाजहरूमा देखिन्छ, अब अर्बन एरियाजहरूमा पनि देखिन्छ, किनभने हाम्रो सबै अर्बन एरिया भनेको ओल्ड अर्बन एरिया हो, हाम्रो पहिल्यै बसेको बस्तीहरू हो है। नयाँ बस्तीहरू धेरै कम बसेको छ, तर तपाईँले अहिले हेर्नुभयो भने चाहिँ नयाँ बस्तीहरू बसेकोमा तपाईँले हेर्नुभयो भने चाहिँ रोडहरू के छ त भन्दाखेरि प्लानिङ गरेको ठाउँमा चाहिँ इन्टरकनेक्टेड छ। भनेपछि त्यो इन्टरकनेक्टेड गरेको ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा लुप सिस्टम राख्न सक्छौँ। भनेपछि त्यो लुप सिस्टम के हो त भन्ने बारेमा पढ्छौँ है। अब अहिले हामी के गर्दैछौँ त हाम्रो रोड चाहिँ इन्टरकनेक्टेड छैन भनेपछि हाम्रो सिस्टम कस्तो राख्नुपर्ने बाध्यता छ त भन्दा डेड एन्ड सिस्टम। अब यसमा के हुन्छ त डेड एन्ड सिस्टममा भन्दा दिस सिस्टम कन्सिस्ट अफ वान मेन पाइपलाइन। हेर्नुहोस् त एउटा मेन पाइपलाइन चाहिँ यसरी हामीले के गरेर हुन्छौँ त भन्दाखेरि राखेको हुन्छ। त्यसपछि यो मेन पाइपलाइनबाट अब हामीले के गरेर हुन्छौँ त भन्दा रोड जसरी के भएको छ त भन्दा ब्रान्च भएर गएको छ त्यसरी नै हामी के गर्छौँ त भन्दाखेरि पाइपहरू कनेक्ट गर्छौँ। त्यसलाई हामी के भन्दो रहेछ सब मेन्स भन्दो रहेछौँ। फ्रम द मेन पाइपलाइन फर्दर पाइप्स आर कनेक्टेड विच आर नोन एज सब मेन्स। त्यसरी चाहिँ तपाईँको के हुन्छ बाटो जसरी जसरी गएको छ त्यसरी त्यसरी हामी के गर्छौँ मेन पाइपलाइनबाट के गर्छौँ त्यसरी कनेक्ट गरेर लिएर जान्छौँ भने यसलाई हामी के भन्ने रहेछौँ त सब मेन भनेर भन्ने रहेछौँ है। हेर्नुहोस् है सब मेन भन्दो रहेछ। त्यसपछि के गर्छौँ त भन्दाखेरि यो सब मेनबाट पनि अब हामी के गर्छौँ त फर्दर के गर्छौँ त पाइपहरू कनेक्ट गरेर लिएर जान्छौँ भने त्यो पाइपहरूलाई हामी के भन्छौँ त भन्दा ब्रान्चेस भनेर भन्छौँ। हेर्नुहोस् त यसरी फेरि त्यसलाई के गर्यो यसरी ब्रान्चेसहरू गरेर लिएर गयो होइन, किनभने रोड नेटवर्क जसरी भएको छ त्यसरी नै त्यहाँ गएर के भएको छ त रोड फेरि के भएको छ बाइफर्केट भएको छ होइन। यसरी अब सधैँ दुई ठाउँमा मात्रै बाइफर्केट हुन्छ भने तिन ठाउँमा बाइफर्केट हुन पनि सक्छ। भनेपछि यसरी चाहिँ हाम्रो के भयो त भन्दा पाइपलाइनलाई हामीले अब सब मेन्सबाट कनेक्ट गरेर लिएर गयौँ भने त्यसलाई हामी ब्रान्चेस भन्ने हो। भनेपछि हाम्रो के हो त भन्दा ब्रान्चेस हो है। अब जहिले पनि के भन्छ त भन्दाखेरि यो हाम्रो डेड एन्ड सिस्टममा चाहिँ हामीले जहिले पनि पानी दिने भनेको चाहिँ कहाँबाट हो त भन्दा ब्रान्चेसबाट हो। हामीले मेनबाट कहिले पनि पानी डिस्ट्रिब्युट गर्नुहुन्न है, यो याद गरौँ। मेन पाइपलाइनबाट हामीले कहिले पनि के गर्नुहुन्न त वाटर डिस्ट्रिब्युट गर्नुहुन्न कन्ज्युमरलाई, भनेको सिधै त्यहाँबाट हाउस होल्ड कनेक्ट गरेर सर्भिस कनेक्सन गरेर कन्ज्युमरले पानी लिएर जान पाउँदैन मेनबाट। त्यस्तै गरी सब मेनबाट पनि के गर्न पाउँदैन त खास लान पाउँदैन है। हामीले दिने भनेको के हो त भन्दा कन्ज्युमरलाई हाउस होल्ड कनेक्सनको लागि दिने सर्भिस कनेक्सन दिने भनेको कहाँबाट हो त भन्दा ब्रान्चेसबाट हो है। फ्रम ब्रान्चेस द सर्भिस कनेक्सन्स आर प्रोभाइडेड टु गेट द वाटर टु द इन्डिभिजुअल हाउस होल्ड। चाहिँ अब हेर्नुहोस् न यहाँ रेड मैले देखाएँ, यो चाहिँ के हो त तपाईँको सर्भिस कनेक्सन हो। यसरी तपाईँले के गर्नु पर्यो त ब्रान्चेसबाट कनेक्ट गरेर के गर्नु पर्यो त हाउस होल्डमा लिएर जानु पर्यो पानी, के भन्छौँ सर्भिस कनेक्सन भनेर भन्छौँ है। द प्लान भ्यू अफ दिस सिस्टम लुक्स लाइक अ ट्री है, ठ्याक्कै रुख जस्तो देखिन्छ होइन। त्यही भएर यसलाई के पनि भन्दो रहेछ त दिस सिस्टम इज अल्सो कल्ड ट्री सिस्टम अर ब्रान्च सिस्टम। डेड एन्ड सिस्टम चाहिँ हामी के भन्छौँ त ब्रान्च सिस्टम अथवा ट्री सिस्टम भनेर भन्छौँ। अब यसमा तपाईँको के हुन्छ त भन्दाखेरि कट अफ भल्भ्सहरू चाहिँ राख्नुपर्ने हुन्छ होइन। अब तपाईँको केही गरी के गर्नु पर्यो त वाटरहरू चाहिँ डिस्ट्रिब्युट गर्ने बेला कुनै एरियालाई एउटा टाइममा दिने कुनै एरियालाई अर्को टाइममा दिने गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसमा कट अफ भल्भ्सहरू राख्छौँ भनेको फ्लो कन्ट्रोल गर्नलाई चाहिँ। पछि हामीले सब मेन्समा लगेर के गर्छौँ त यसरी हाम्रो कट अफ भल्भ्सहरू चाहिँ यसरी हामी के गर्न सक्छौँ इन्स्टल गर्न सक्छौँ है। यहाँ तपाईँले अब सर्कुलर जुन देखिरहनु भएको छ द्याट इज अ कट अफ भल्भ। त्यो भनेको के हो त भन्दा तपाईँले फ्लोलाई के गर्ने हो त कट अफ गर्ने हो। त्यो बन्द गर्नुभयो भने त्यो सब मेन्समा वाटर जाँदैन, त्यो खोल्नुभयो भने के गर्छ त सब मेन्समा वाटर जान्छ है। ल अब तपाईँको यहाँनिर हेऱ्यो भने चाहिँ डेड एन्ड भन्छ, नामै डेड एन्ड सिस्टम छ। अब ट्री सिस्टम किन भन्यो ब्रान्च सिस्टम किन भन्यो त थाहा भयो, तर यो डेड एन्ड सिस्टम किन भन्यो भन्ने कुरा चाहिँ के हो त भन्दा यो हेर्नुहोस् त। अब तपाईँको वाटर के गर्छ यो मेनबाट आयो, मानौँ यहाँ हेर्नुहोस् है यो मेनबाट आयो, त्यसपछि के गर्छ हामीले यहाँनिर यो भल्भलाई खोलिरहेछौँ भने यो के गर्छ वाटर यतापट्टि पनि जान्छ यसरी। यहाँ गएपछि के गर्छ यो वाटर यसरी के गर्छ दुईतिर बाइफर्केट भएर जान्छ होइन। अनि के गर्छ हामीले यहाँनिर सर्भिस कनेक्सन दिएको छौँ। हेर्नुहोस् त यहाँबाट यसरी सर्भिस कनेक्सन दिएको छौँ भने यहाँनिर घरमा कसैको धारो छ होइन त। अब यहाँ के भयो उसले पानी पायो
तपाईहरु चाहिँ यहाँभन्दा अगाडि गएको वाटर त अब यहाँबाट बाहिर जान सक्दैन। पछि यहाँ गएर के गर्छ त भन्दाखेरि यो चाहिँ अब डेड भएर बस्छ के। त्यही भएर यसलाई हामीले के भनेको हो त भन्दा डेड एन्ड सिस्टम भनेर भनेको है। ल यहाँसम्म क्लियर हुनुभयो तपाईहरु? सर एकचोटि लास्टको फेरि भनिदिनु नि डेटको। डेडको यस्तो हो, जस्तो हेर्नु चाहिँ यहाँबाट वाटर तपाईँको फ्लो भएर जाने भयो यसरी होइन, भल खोलेपछि। अब यहाँबाट गइसकेपछि भन्नुहोस् यहाँ गएको पानी अब कहाँ जान्छ त? यहाँबाट जाने ठाउँ त छैन। पछि यहाँ गएपछि के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो अब के हो त भन्दा अर्कोतिर कनेक्ट छैन भने यो हाम्रो के भयो त? डेड एन्ड भयो कि। त्यही भएर यसको नाम चाहिँ के भएको हो त भन्दाखेरि डेड एन्ड सिस्टम पनि भएको हो। किन ट्री सिस्टम किन भयो, ब्रान्च सिस्टम किन बन्यो भन्ने कुरा त देखियो है। ट्री जस्तो देखिन्छ अनि पाइपहरूलाई ब्रान्च गर्दै लिएर गएको हुन्छ, त्यही भएर यो ट्री सिस्टम ब्रान्च सिस्टम हो। डेड एन्ड सिस्टम चाहिँ किन हो त भन्दाखेरि लास्टले हाम्रो के हुने भयो त भन्दाखेरि जुन ब्रान्चेसहरूको एन्डहरू चाहिँ के हुने भयो त? इन्टरकनेक्ट नभएको भएर त्यो चाहिँ के हुने भयो त भन्दा त्योभन्दा उता फर्दर त छैन, वाटर त फ्लो गरेर जान सक्दैन। त्यही भएर हामी त्यसलाई के भन्छौँ त? डेड एन्ड भन्छौँ। त्यही भएर यसको नाम पनि के भएको हो त? डेड एन्ड सिस्टम भएको हो। क्लियर भयो? हुन्छ अब सबैजना क्लियर हो? यस सर। अब यसको एडभान्टेजेस र डिसएडभान्टेज है, सबै सिस्टमहरूको एडभान्टेजेस पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ। अब के हो त एडभान्टेजेस के हो डिसएडभान्टेजेस के हो भनेर पढौँ है त। डेड एन्ड सिस्टमको एडभान्टेजेस। अब एडभान्टेजेस चाहिँ के हो त भन्दाखेरि पहिलो एडभान्टेजेस भनेको सिम्पल एन्ड इजी इन डिजाइन क्यालकुलेसन है। यो हामी डिजाइन गर्छौँ यो डेड एन्ड सिस्टमको हामी के गर्छौँ त भन्दाखेरि अहिले पछि हामी न्युमेरिकल पनि गर्नुपर्ने हुन्छ होइन। यो सिम्पल पनि छ र के छ त भन्दा इजी पनि छ है। अर्को भनेको हाम्रो के हो त भन्दाखेरि पाइप्स आर डिजाइन फर सर्ट पपुलेसन वानली सो द डिजाइन विल बी इकोनोमिकल। हामीले के गर्छौँ त भन्दाखेरि हेर्नु चाहिँ अब यहाँ तपाईँको यो अघिको सिस्टम हेर्नुभयो भने तपाईँको यो मेन पाइपलाइन जुन चाहिँ यो मेन पाइपलाइन आयो होइन। अब यो मेन पाइपलाइनबाट हामी के गर्छौँ त भन्दा सब मेन लिएर जान्छौँ नि। अब सब मेन एरियाले जति पपुलेसनलाई के गर्ने हो सर्भ गर्ने हो नि होइन। यो मेन पाइपलाइनले पुरै एरियालाई सर्भ गर्नु परिरहेछ। अब यो सब मेनले के गर्छ त भन्दा थोरै एरियालाई मात्र के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सर्भ गर्नुपर्ने भएको भएर मेन पाइपलाइनको भन्दा सब मेन पाइपलाइनको पक्कै पनि डायमिटर के हुन्छ होला? कम हुन्छ होला कि सानो हुन्छ बढी होला? हुन्छ होला? सानो हुन्छ होला। भेरी गुड होइन। त्यसपछि के गर्यो त भन्दा फेरि यसलाई के गर्यो त ब्रान्च गरेर लिएर गयो भने हेर्नुहोस् त यसले यति कम्युनिटीलाई फेस गर्नुपर्ने छ, यसले यति कम्युनिटीलाई फेस गर्नुपर्ने छ भनेपछि अब यो ब्रान्चेसहरूको डायमिटर चाहिँ यो सब मेन जुन छ नि यो सब मेन भन्दा पक्कै पनि के हुन्छ? स्मलर सानो हुन्छ होइन। भनेपछि त्यसले गर्दाखेरि के आउने भयो त भन्दाखेरि हाम्रो जति पपुलेसनलाई सर्भ गर्ने हो त्यही आधारमा हामी के गर्छौँ त पाइपको डायमिटरहरू चाहिँ हामी डिजाइन गर्छौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो डिजाइन चाहिँ के हुन्छ त भन्दाखेरि इकोनोमिकल हुन्छ। अब हामीले मेन पाइपलाइनको डायमिटर पनि हामीले कति लियौँ त भन्दाखेरि 20 सेन्टिमिटर लियौँ अनि सब मेनको पनि 20 सेन्टिमिटर, ब्रान्चेसको पनि 20 सेन्टिमिटर लियो भने के हुन्छ त भन्दा इकोनोमिकल हुँदैन होइन। जस्ट हामीले के गर्छ त पपुलेसन कतिलाई सर्भ गर्छ, त्यो पपुलेसन सर्भ गर्दाखेरि कति डिस्चार्ज फ्लो हुन्छ, त्यो डिस्चार्ज फ्लो गराउनको लागि हामीलाई कति डायमिटरको पाइप चाहिन्छ भनेर हामीले इजिली क्यालकुलेट गर्न सक्ने भएको भएर जति जति डायमिटरको हामीलाई पाइप चाहिन्छ अभाइलेबल डायमिटरको पाइप त्यति त्यति हामी पाइप डायमिटरको पाइप त्यहाँ लिए गर्ने भएको भएर यो हाम्रो के हुन्छ त भन्दा द्याट डिजाइन एन्ड इन्स्टलेसन इज अ इकोनोमिकल वान है। बुझ्यो कुरा? बुझ्यो सर। सबैजनाले बुझ्नुभयो है। अब थर्डमा छ लेस नम्बर अफ कट अफ भल्भ्स आर निडेड। यो चाहिँ अब कम्पेरिटिभ कुरा हो फेरि है। योभन्दा पछाडिका जुन सिस्टमहरू पढ्दैछौँ त्यो सिस्टमको रिलेटिभली हामीले भन्नुपर्दा चाहिँ के हो त भन्दाखेरि यो हाम्रो डेड एन्ड सिस्टममा कट अफ भल्भ्सहरू चाहिँ के हुन्छ त लेस नम्बर भए पुग्छ, तर अरू सिस्टमहरूमा चाहिँ कट अफ भल्भ्स के हुन्छ त धेरै नम्बरमा चाहिन्छ भनेको है। कम्पेरिटिभ हो यो। अर्को के भन्छ पाइप लेइङ इज सिम्पल। कस्तो भने रोड जसरी जसरी गइरहेको छ हाम्रो त्यसै गरी हामीले के गर्यौँ त भन्दाखेरि ब्रान्चेस गरेर लिएर जाँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ बेन्डहरू राखेका हुन्छौँ। त्यसपछि हामीले के गरेका हुन्छौँ त भन्दाखेरि वाईहरू टीहरू राखेर के गरेका हुन्छ त पाइपलाई लेआउट गरेर लिएर जाँदा त्यति गाह्रो हुँदैन होइन। कामै गर्न सजिलो त होइन, गाह्रो त भइहाल्छ, तर कम्पेरिटिभली अरू सिस्टमको रिलेटिभली हामीले कुरा गर्नुपर्दा कम्पेरिजनमा कुरा गर्नुपर्दा चाहिँ डेड एन्ड सिस्टमको पाइप लेइङ चाहिँ के हो त भन्दा सिम्पल हो भनेको है। अब यसको डिसएडभान्टेजेसहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ स्ट्याग्नेसन अफ वाटर एन्ड सेडिमेन्ट्स एट द डेड एन्ड। हजुर भन्नु सर। कट अफ भल्भ त हाम्रो यो ब्रान्चेसहरूमा पनि चाहिएला नि नचाहिएला र? यस्तो हुन्छ अब नचाहिने भन्ने चाहिँ होइन, चाहिन्छ होइन। तर अब के हुन्छ त भन्दा मेनली हामीले कट अफ भल्भ्सहरू चाहिँ कहाँ राख्छौँ त भन्दाखेरि चाहिँ सब मेन्समा लगेर राख्छौँ है, ब्रान्चेसमा भन्दा पनि
अब तपाईँको कुरा अनुसार त हो नि त होइन, यहाँ पनि त यसरी हामीले के भयो त भन्दाखेरि राख्न त त्यही त सक्नु सर, पर्ने हो नि कम्युनिटी वाइज हामीले होइन। डिस्ट्रिब्युट गर्दा त एउटै टाइममा नमिल्न सक्छ नि त होइन सर वाटर डिमान्डहरू। हो जस्तो तपाईँले भन्न खोज्नु भएको कुरा म यहाँ देखाइन्छ है, हेर्नुहोस् है, यो तपाईँको मेन पाइपलाइन है त, हेर्नुहोस् है, यो सबमेन के भयो, यसरी ब्रान्च भयो। अब यो ब्रान्च पनि त फर्दर गएर ब्रान्च हुनसक्छ नि यसरी, होइन? त्यही हो भन्नु सर। खोज्नु भएको तपाईँले होइन त। यो हो भने तपाईँलाई के छ त भन्दाखेरि यो कम्युनिटीलाई चाहिँ वाटर चाहिने छ, अनि यो कम्युनिटीलाई वाटर डिस्ट्रिब्युट नगर्नुपर्ने छ भन्दै त्यो बेला के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर कट अफ भल्भ राखेको भए यो ठाउँ र यो ठाउँमा हेर्नुहोस् त, यो ठाउँ र यो ठाउँमा कट अफ भल्भ राखेको भए यो कट अफ भल्भ चाहिँ ओपन गर्ने, यो कट अफ भल्भलाई चाहिँ के गरिदिने त क्लोज गरिदियो भने यो कम्युनिटीमा पानी जाँदैन, यो कम्युनिटीमा पानी जान्छ। भनेपछि त्यहाँ पनि हामीलाई कट अफ भल्भ त चाहिने हुन्छ नि। यही सोध्नु भएको होइन त ओमजीले? हो सर। अब हामी के गर्छौँ त भन्दाखेरि हामीले ठुलो एरियामा सोच्नुहुन्न है। यो हामी एकदमै ठुलो एरियामा हामीले के गर्न सक्दैनौँ त, पानी यसरी हामीले दिन सक्दैनौँ। किनभने हामी जति धेरै ब्रान्चेस बनाउँदै जान्छौँ त्यति नै के हुन्छ त हाम्रो प्रेसर लस चाहिँ एकदमै धेरै हुँदै जान्छ होइन। अब प्रेसर लस हुँदाखेरि कस्तो कन्डिसन आउँछ हेर्नुहोस् है, यो मेन पाइपलाइनमा हामीले के छ त भन्दाखेरि प्रेसर चाहिँ हेभी प्रेसर छ होइन। त्यसपछि हामीले के गर्यो त भन्दा यहाँ पाइपलाइन लिएर गयो भने चाहिँ अब यहाँ हाम्रो के हुन्छ, फ्रिक्सनल लसेसहरू हुन्छ। त्यो फ्रिक्सन लसेसको कारणले गर्दा के हुन्छ त भन्दा यहाँ चाहिँ के भइरहन्छ त प्रेसर लस भइरहन्छ। अल्टिमेटली हेड लस हुनु भनेको नि प्रेसरमै लस हुने होइन त, प्रेसर हेडमा हो सर। पी बाई रोजीमा हो। भनेपछि तपाईँले अझै यसलाई फर्दर ब्रान्च गरेर लिएर जानुभयो अझ बढी हेड लस हुन्छ। भनेपछि अझ तपाईँले यसलाई ब्रान्च गरेर लिएर जानुभयो, फेरि यसलाई यसरी ब्रान्च गरेर लिएर जानुभयो भने हेड लस धेरै हुन्छ। भनेपछि तपाईँको यहाँ सब मेनमा तपाईँको कति मिटर छ, मानव 20 मिटर चाहिँ तपाईँको अभाइलेबल हेड छ भने तपाईँको यहाँ जाने बेलामा तपाईँको अभाइलेबल हेड कति भइदिन्छ, अब 2 मिटर भइदिन्छ क्या। 2 मिटर चाहिँ तपाईँको के हुने भयो, अभाइलेबल हेड हुने भयो। यसको मिनिङ के हो त भन्दा यदि तपाईँले अब त्यहाँ लगेर के गर्नुभयो त सर्भिस कनेक्सन राखेर तपाईँले पानी पाइपमा चढाउन खोज्नुभयो भने 2 मिटरभन्दा बढी पानी नै चढ्दैन, अझ 2 मिटर पनि चढ्दैन। किनभने त्यहाँ त लस त हुन्छ पाइपमा पनि फ्लो हुँदाखेरि। तपाईँको धाराको टुटीबाट तपाईँले के गर्नुभयो त पाइप जोइन गरेर तपाईँको ओभरहेड ट्याङ्कमा लानुभयो भने त त्यो पाइपमा पनि त हेड लस हुन्छ नि त। भनेपछि त्यो पाइपमा पनि हुने हेड लसको कारणले गर्दा तपाईँको धारामा 2 मिटर अभाइलेबल हेड छ भने तपाईँको त्यो पाइपमा त 2 मिटर पनि चढ्दैन। भनेपछि यस्तो त काम लागेन हामीलाई, हो कि होइन भन्नुहोस् त? किनभने हाम्रो सिस्टम कस्तो हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ इन्टरमिडिएट सिस्टम छ मेनली। अब मेनली इन्टरमिडिएट सिस्टम भनेको कस्तो हो त हाम्रो भन्दाखेरि अस्ति हामीले त्यही भएर पढ्यौँ, हामीले जुन बेलामा हामीलाई पानी आउँछ त्यो बेलामा लगेर त्यो पानीलाई हामीले के गर्नुपर्छ, सेभ गरेर राख्नुपर्छ होइन त, स्टोर गरेर राख्नुपर्ने हुन्छ। मेनली हामीले राख्ने भनेको ओभरहेड ट्याङ्कमा हो। भनेपछि सकभर हाम्रो के होस् त भन्दाखेरि पाइपको कनेक्सनबाटै हामीले है धाराको टुटीबाटै राख्दाखेरि पनि के होस् त हाम्रो लगभग 2 तला 2.5 तला 3 तलाको घरमा चाहिँ के होस् त भन्दाखेरि पानी चाहिँ के होस् त ओभरहेड ट्याङ्कमा चढोस् भन्ने हाम्रो इन्टेन्सन हुन्छ। भनेपछि हामीले यसलाई धेरै ब्रान्चेस गर्दै गयो भने हाम्रो के हुन्छ त भन्दाखेरि हेड लस बढी भएको कारणले गर्दाखेरि हामीले जुन पानी चढोस् भने पनि चढिदिँदैन। यसले गर्दा के हुन्छ फेरि फर्दर मान्छेले के गर्न थाल्छ, चोरी काम गर्न थाल्छ होइन। अस्ति हामीले डिस्कस पनि गरेका त्यो चोरीको काम भने के हो, धाराको टुटीमा के जोडिदिन्छ, अब पानी चढेन भने पानी चढेन भने पम्पहरू लगाइदिन्छ, पम्प लगाइदिन्छ, पम्प लगाएर तानेर गरिदिन्छ। पम्प लगाएर तान्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यहाँ त हेड क्रिएट भयो, अर्को ठाउँमा पानी नै चढ्दैन, अर्को ठाउँको मान्छेको घरमा पानी नै जाँदैन, चढ्दैन मात्र होइन पानी नै जाँदैन, सबै तानिन्छ है त। भनेपछि अब हामी के गर्न सक्दैनौँ त भन्दाखेरि यस्तो सिस्टम चाहिँ ठुलो एरियामा लाउन सक्दैनौँ। त्यही भएर हेर्नुहोस् है, अब हाम्रो टार्गेटेड कम्युनिटी भनेको के हो त भन्दा यो सबमेनले नै हामीलाई डिफाइन गर्छ कि यो हाम्रो के हो त टार्गेटेड के हो त पपुलेसन हो। भनेपछि यो पपुलेसनलाई चाहिँ एउटै टाइममा पानी दिने हो कि हामीले है। त्यही भएर हामीले के गर्छौँ त भन्दा यो जुन हाम्रो सबमेन छ त्यो सबमेन्समै लगेर के गर्छौँ त हामी कन्ट्रोल भल्भलाई लगेर कट अफ भल्भलाई लगेर राख्छौँ। त्यही भएर हामीले के गर्दैनौँ त भन्दाखेरि हाम्रो ब्रान्चेसहरूमा लगेर चाहिँ हामी के गर्दैनौँ त कट अफ भल्भहरू राख्दैनौँ है। तर राख्नै नहुने भन्ने चाहिँ होइन फेरि। बुझ्यो सर। के छ त भन्दा लार्ज नम्बर अफ स्क्वायर भल्भ्स आर रिक्वायर्ड इन डेड एन्ड्स अफ द रिमुभल फर द रिमुभल अफ द स्टिल वाटर एन्ड सेडिमेन्ट्स। अघि हामीले डेड एन्डको कुरा गऱ्यौँ नि होइन। तपाईँको हेर्नुहोस् त यहाँबाट तपाईँको गयो ब्रान्चेस भएर गयो, अब तपाईँ के हुन्छ यहाँ गएर तपाईँको के हुन्छ त भन्दा डेड एन्ड भयो, योभन्दा उता त पानी जान सक्दैन। पछि त्यहाँ गएर के हुने भयो त पानी चाहिँ स्ट्याग्नेन्ट भएर बस्ने भयो क्या, स्टिल हुने भयो। त्यहाँको पानी चाहिँ के हो त भन्दाखेरि अब त्यहाँ बसिरह्यो भनेदेखि पानी के हुन्छ, त्यहाँ चाहिँ फङ्गसहरू ग्रोथ हुनसक्छ नि होइन। पानीमा के हुन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ ब्याक्टेरियल ग्रोथहरू हुनसक्छ है। पछि त्यसले गर्दा के हुने भयो त पानी भन्दाखेरि इम्प्युरिटिजहरू थपिने भयो, स्टिल वाटर भन्छौँ हामी। अब त्यसमा स्मेल आउन थाल्छ, यताउता हुन थाल्छ। त्यसले गर्दाखेरि
हैन। अर्को चाहिँ के हुने भयो त भन्दा जस्तो तपाईको यो वाटरमा हामीले प्युरिफाई गर्दा पनि थोरै थोरै के हुन्छ त भन्दाखेरि हाम्रो सेडिमेन्ट्सहरु आइराको हुन्छ, केमिकल इम्प्युरिटिजहरु चाहिँ आइराको हुन्छ। त्यो कुनै कुनै केमिकल इम्प्युरिटिजहरु के हुन्छ त भन्दाखेरि धेरै मात्रामा भयो भने चाहिँ के गर्दिन्छ त भन्दा सेडिमेन्ट्सको रूपमा बस्दिन्छ जमेर, हैन। भनेपछि त्यो कहाँ गएर जमेर बस्दिने भयो त भन्दा डेड एन्डमा गएर बस्दिने भयो, हैन त? हो सर। भनेपछि अब के हुने भयो त भन्दा त्यहाँ चाहिँ सेडिमेन्ट्स गएर बस्दिने भयो डेड एन्डमा। अब त्यो डेड एन्डमा बसेको सेडिमेन्ट्सहरुलाई हामीले के गर्नुपर्ने हुन्छ त टाइम टु टाइम चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। अथवा त्यहाँ बसिरहेको त्यो हाम्रो के छ त दूषित पानी छ जुन स्टिल वाटर छ, त्यो स्टिल वाटरलाई पनि टाइम टु टाइम के गर्नुपर्ने हुन्छ त हामीले रिमुभ गर्नुपर्ने हुन्छ। भनेपछि त्यो रिमुभ गर्नको लागि चाहिँ हामीले के गरेको हुन्छौँ त भन्दा भल्भ राखेको हुन्छौँ। त्यो भल्भलाई हामी के भन्छौँ त स्काउर भल्भ भनेर भन्छौँ। भनेको यो के हो त यहाँनिर हामीले भल्भ राखेका हुन्छौँ अनि त्यो भल्भलाई हामीले बन्द गर्दाखेरि के हुँदैन, यो एन्डबाट वाटर जाँदैन, हैन। अब जब हामीले यो भल्भलाई क्लोज गर्छौँ अनि यो एन्डबाट के हुन्छ त भन्दा वाटर हामी के गरिदिन्छौँ त कुनै ठाउँमा फ्यालिदिन्छौँ के सर्टेन टाइमको लागि, अनि फेरि के गरिदिन्छौँ भल्भलाई क्लोज गरिदिन्छौँ, अनि त्यसलाई हामी स्कोर भल्भ भन्छौँ। भनेपछि अब के हुने भयो हरेक डेड एन्डमा चाहिँ के हुने भयो त भन्दाखेरि हामीले के गर्नुपर्ने भयो त स्कोर भल्भ लगाएर राख्नुपर्ने भयो। भनेपछि जति धेरै के छ त देयर आर लार्ज नम्बर अफ डेड एन्ड्स देयर इज द निडेड अफ द लार्ज नम्बर अफ स्कोर भल्भ्स भनेर भन्छ है। ल यो कुरा नि बुझ्यो? यस सर। सबैजना क्लियर हुनुभयो है। ल अर्को छ सप्लाई विल बी इन्टरप्टेड इफ देयर विल बी एनी प्रब्लम इन द मेन। हेर्नुहोस् त मेन पाइपलाइनमा प्रब्लम हुने बित्तिकै अब के हुने भयो त भन्दाखेरि हामीले चाहिँ यसलाई मेनमै के गरिदिनु पर्ने हुन्छ, क्लोज गरिदिनु पर्ने हुन्छ, हैन त? अब मेनमै क्लोज गरिदियो भने के हुन्छ त भन्दाखेरि सबै ठाउँमा पानी जाँदैन। भनेपछि सप्लाई विल बी इन्टरप्टेड इफ देयर विल बी एनी प्रब्लम इन द मेन पाइपलाइन। मेन्टेनिङ द प्रेसर इन द फार एरियाज इज डिफिकल्ट। अघि मैले तपाईँलाई भनिहालेँ हामीले के गरेर हुन्छौँ हैन, एउटा मेन हुन्छ त्यसलाई हामी के गर्छौँ सब मेनमा ब्रान्च गर्छौँ, फेरि त्यो सब मेनलाई फेरि ब्रान्च गरेर ब्रान्चेसमा लिएर जान्छौँ, हैन। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दा ब्रान्च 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 गरेर लिएर जाने बेलामा चाहिँ प्रेसर लस एकदमै धेरै भएको कारणले गर्दाखेरि हामीले एकदमै ठुलो एरिया चाहिँ कन्सिडर गऱ्यौँ र हामीले त्यहाँनिर पानी खुवाउँछु भन्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दा प्रेसर मेन्टेन गर्न चाहिँ हामीलाई के हुन्छ त एकदमै गाह्रो हुन्छ। भनेपछि दिज आर द डिसएडभान्टेजेस अफ द डेड एन्ड सिस्टम। अर्को भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दा हेर्नुहोस् त फायर फाइटिङ सिस्टममा पनि तपाईँको के हुन्छ त भन्दा पानी चाहिँ के हुन्छ त कम अभाइलेबल हुन्छ। लेस वाटर फर फायर फाइटिङ इज अभाइलेबल इन द डेड एन्ड सिस्टम। किनभने तपाईँले अब यहाँ तपाईँले फायर फाइटिङको लागि बनाउनु भएको छ भने यो पाइपमा जति आउँछ वाटर त्यतिले के गर्नुपर्ने हुन्छ त भन्दा फायर फाइटिङको लागि काम गर्नुपर्ने हुन्छ, कम्पेरिटिभ हो है। त्यही भएर के हुन्छ त फायर फाइटिङको लागि हामीलाई अभाइलेबल हुने वाटर चाहिँ के हुन्छ त कम हुन्छ भनेर भनेको कम्पेरिटिभ है। अरू सिस्टमको रेस्पेक्टमा चाहिँ यो चाहिँ के हुन्छ त फायर फाइटिङको लागि वाटर अभाइलेबिलिटी चाहिँ के हुन्छ त लेस हुन्छ। ल यो चाहिँ हाम्रो के हो त डेड एन्ड सिस्टम भनेको के हो, डेड एन्ड सिस्टमको एडभान्टेजेसहरू के हो, डेड एन्ड सिस्टमको डिसएडभान्टेजेसहरू के हो भनेर हामीले पढ्यौँ। ल योसम्म तपाईँहरू सबैजना क्लियर हो? यस सर। अगाडि मुभ गरौँ है त। ल अर्को सिस्टम छ हाम्रो ग्रिड आइरन सिस्टम हैन, अथवा रेटिकुलेटेड सिस्टम अथवा इन्टरलेस सिस्टम है त, त्यो बारेमा पढौँ है त सेकेन्डको। अब ग्रिड आइरन सिस्टम भयो। ग्रिड आइरन सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एकदमै प्लान्ट एरियाहरूमा है, प्लान्ट अर्बन एरियाहरूमा युज हुने के हो त भन्दा पाइप नेटवर्क सिस्टम हो है। अब यस्तो पाइप नेटवर्क सिस्टम चाहिँ कमै देख्न पाइन्छ हामीले है। दिस सिस्टम कन्सिस्ट अफ वान मेन पाइपलाइन। यसमा पनि के हुन्छ त एउटा मेन पाइपलाइन हुन्छ। भनेपछि यो चाहिँ हाम्रो के हो त मेन पाइपलाइन हो अहिलेको जस्तै है। अब फरक के हुने भयो त भन्दाखेरि अब प्लान्ट हुने बित्तिकै के हुन्छ त भन्दा रोड नेटवर्क चाहिँ के हुन्छ त भन्दा इन्टरकनेक्टेडहरू हुन्छ। भनेपछि अब हाम्रो के हुन्छ त रोडहरू पनि एकदम स्ट्रेट रोडहरू हुन्छ। तपाईँले हेर्नुहोस् त प्लानिङ गरेको ठाउँमा गएर हेर्नुभयो भने स्ट्रेट रोडहरू त्यो ब्रान्च भएर गएको रोडहरू पनि स्ट्रेट हुन्छ है। यो जस्तो गङ्गपु एरियातिर होइन, अनि यो टोखा एरियातिर धेरै ठाउँमा चाहिँ अहिले यस्तो खालको के भएको छ त भन्दाखेरि अर्बनाइजेसन छ नि, त्यहाँनिर प्लटिङ गरेर प्लानिङ गरेर बनाएको छ नि है गभर्मेन्टले। त्यस्तोमा तपाईँले रोडहरू हेर्नुभयो, रोडहरू पनि एकदम स्ट्रेट रोडहरू हुन्छ है, हो नि? हो सर। पछि हेर्नुहोस् त अब तपाईँको के हुने भयो फ्रम मेन पाइपलाइन फर्दर पाइप्स आर कनेक्टेड नोन एज सबमेन्स सब हुने भयो। यसरी स्ट्रेट रोड भएको ठाउँमा अब हामीले के गर्न सक्छौँ त सबमेनहरूलाई पनि यसरी लिएर जान सक्छौँ है। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने के हो त भन्दा यो मेनबाट के गर्यो त भन्दाखेरि एउटा सबमेन यता लग्यो, अर्को सबमेन के गर्यो त यता लग्यो है।
अब के गर्छ त भन्दा यो सबमेनबाट पनि फर्दर के गर्छ त अब पाइपलाई हामी के गर्छौँ कनेक्ट गरेर लिएर जान्छ भने त्यसलाई हामी ब्रान्चेस भन्छौँ हैन त फ्रम सबमेन्स फर्दर पाइप्स आर कनेक्टेड नोन एज ब्रान्चेस है। अब के हुन्छ त यो सिस्टममा फरक के हो त भन्दाखेरि द ब्रान्चेस आर इन्टरकनेक्टेड फर्मिङ अ लुप। हेर्नुहोस् है अब तपाईँको यसरी हेर्नु त यो ब्रान्चेस जुन हो यो ब्रान्चेसलाई के गरेको हुन्छ त्यसरी राखेर इन्टरकनेक्ट गरेको हुन्छ यसरी भने यस्तो खालको सिस्टमलाई हामी के भन्छौँ त भन्दा ग्रिड आइरन सिस्टम भन्नु भन्छ। त आइरनको ठ्याक्क तपाईँको के छ त भन्दा बारहरू राखेर वेल्डिङ गरेको जस्तो देखिन्छ नि, त्यही भएर यसको नाम के भएको हो त ग्रिड आइरन सिस्टम भएको। ग्रिड बनाएको छैन त ग्रिड जस्तो हुन्छ। अब यस्तो खालको देखिने भनेको त एकदम हाइली अर्बनाइज एरियामा होइन त, हाम्रो एरियामा सकिन्छ यस्तो खालको सिस्टम बनाउनलाई अहिले सकिन्न सर, सकिन्छ। त्यही भएर अहिले जुन हाम्रो अर्बनाइजेसन भइरहेछ अनि त्यो अर्बनाइज भएको ठाउँमा चाहिँ यस्तो खालको सिस्टम चाहिँ राख्न चाहिँ सकिन्छ है। अझै यस्तो खालको अर्बनाइज हुँदा पनि हामीले के गरेका छैनौँ, यस्तो खालको पाइप नेटवर्क चाहिँ अहिले पनि हामीले युज चाहिँ गरेका छैनौँ है। हाम्रो प्लानिङ बाहिरबाट हेर्दा यस्तै खालको देखिए पनि यस्तो चाहिँ छैन है त। हाम्रो ब्रान्चेस भयो। अब के गर्छ हामीले फ्रम ब्रान्चेस द सर्भिस कनेक्सन आर प्रोभाइडेड टु गेट द वाटर टु द इन्डिभिजुअल हाउस है त। अब यदि तपाईँलाई मान्छेलाई के गर्नु पर्यो त पानी दिनु पर्यो भने चाहिँ हामी के गर्छ त यसरी ब्रान्चेसहरूबाट के गर्छौँ त पानीहरू दिन्छौँ हामी है। हामीले मेन र सब मेनबाट हामी के गर्दैनौँ त वाटर चाहिँ डाइरेक्टली दिँदैनौँ कन्ज्युमरलाई, पाइपलाइन त्यहाँ लगेर हामी फिट गर्न दिँदैनौँ है मेन र सब मेनमा। अल्सो कल्ड रेटिकुलेटेड सिस्टम अर इन्टरलेस सिस्टम। यो सिस्टमलाई चाहिँ हामी के भन्छौँ त रेटिकुलेटेड सिस्टम अथवा इन्टरलेस सिस्टम भनेर भन्छौँ है। अब हेर्नुहोस् न यहाँनिर तपाईँले अब कट अफ भल्भको कुरा गर्नुहुन्छ, कट अफ भल्भ यति धेरै ठाउँमा राख्नुपर्ने हुन्छ कि हेर्नुहोस् त यहाँ कट अफ भल्भ राख्यो, यहाँ कट अफ भल्भ राख्यो, यहाँ कट अफ भल्भ हेर्नुहोस् सबै ठाउँ। त्यसरी चाहिँ हामीले के गर्नुपर्छ त लार्ज नम्बर अफ कट अफ भल्भहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ। त्यही भएर अघि हामीले के भन्यौँ त भन्दा ब्रान्च सिस्टममा चाहिँ के हुन्छ त लेस नम्बर अफ के हुन्छ त कट अफ भल्भ्स आर निडेड विथ कम्पेरिजन टु द ग्रिड आइरन सिस्टम। ग्रिड आइरन सिस्टमको कम्पेरिजनमा चाहिँ के हुने भयो त डेड एन्ड सिस्टममा लेस नम्बर अफ कट अफ भल्भ चाहिने भयो भनेको है। यो चाहिँ हाम्रो के हो त कट अफ भल्भ्सहरू हो। त्यसरी चाहिँ कट अफ भल्भ्सहरू के गर्नु त लार्ज नम्बर अफ कट अफ भल्भ्सहरू चाहिँ राख्नुपर्ने हुन्छ यसरी। क्लियर छ यहाँसम्म? यस सर। क्लियर हो तपाईँहरू? अब यसको एडभान्टेजेस के हो डिसएडभान्टेजेस के हो भनेर हेरौँ है त। यो ग्रिड आइरन सिस्टमको एडभान्टेजेस के हो डिसएडभान्टेज के हो भनेर ठ्याक्कै डेड एन्ड सिस्टमसँग हामी के गर्न सक्छौँ कम्पेयर गर्न सक्छौँ। त्यसको एडभान्टेजेस के हो डिसएडभान्टेज के हो है त। नो स्ट्याग्नेसन अफ वाटर एन्ड सेडिमेन्ट डिपोजिट। अब हाम्रो के हुने भयो त भन्दाखेरि पाइपहरू सबै इन्टरकनेक्ट हुने भएको भएर के हुने भयो त भन्दाखेरि डेड एन्ड सिस्टम नहुने भयो। पछि हाम्रो वाटर चाहिँ के गर्दैन त भन्दाखेरि लुपमा के गर्छ त भन्दाखेरि रोटेट भइरहेको कारणले गर्दाखेरि सेडिमेन्ट्सहरू र वाटरहरू चाहिँ के हुँदैन त भन्दा डिपोजिट हुँदैन। द्याट मिन्स नो स्ट्याग्नेसन अफ वाटर एन्ड सेडिमेन्ट्स आर डिपोजिटेड इन द ग्रिड आइरन सिस्टम है। डेड एन्ड सिस्टममा चाहिँ के हुन्थ्यो हाम्रो वाटर स्ट्याग्नेन्ट हुन्थ्यो र सेडिमेन्ट्सहरू चाहिँ के हुन्थ्यो त डेड एन्डमा गएर डिपोजिट हुन्थ्यो। यसमा डेड एन्ड छैन, त्यही भएर के हुँदैन स्ट्याग्नेसन अफ वाटर पनि हुँदैन, सेडिमेन्ट डिपोजिसन पनि हुँदैन। अर्को चाहिँ वाटर इज डेलिभर्ड विथ मिनिमम हेड लस। यस्तो खालको लुप सिस्टममा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हेड लस चाहिँ के हुन्छ त भन्दा मिनिमम हेड लस हुन्छ। भनेपछि मिनिमम हेड लस हुनु भनेको के हो त भन्दाखेरि हामीले चाहिँ अब सेम प्रेसरमै हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ लार्ज एरियामा के गर्न सक्छौँ त भन्दाखेरि वाटरलाई के गर्न सक्छौँ डिस्ट्रिब्युट गर्न सक्छौँ। अर्को भनेको रिपेयर एफेक्ट्स वान्ली द भेरी स्मल एरिया। त्यही भएर हामीले कट अफ भल्भ्सहरूलाई त्यसरी राखेको हो है। अब हाम्रो के हुने भयो त भन्दाखेरि त्यो कट अफ भल्भ्सहरू चाहिँ हामीले चाहेको अनुसारले के गर्न सक्छौँ अपरेट गरेर हामी के गर्न सक्छौँ त रिपेयर गर्नु पर्यो भने पनि हामी के गर्न सक्छौँ स्मल एरियालाई मात्रै एफेक्ट गरेर अरू एरियामा के गर्न सक्छौँ त वाटरलाई डिस्ट्रिब्युट गर्न सक्छौँ। अर्को भनेको फायर फाइटिङ वाटर इज अभाइलेबल इन द सिस्टम। हेर्नुहोस् त तपाईँको त्यो लुप भएको भएर तपाईँको यदि के गर्नु पर्यो त फायर फाइटिङको लागि वाटर चाहिने हो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अरू लुपबाट पनि त्यहाँको जुन इन्टरकनेक्टेड भएको लुप्सहरू छ त्यहाँबाट पनि वाटरलाई के गर्न सकिन्छ त ल्याएर के गर्न सकिन्छ त फायर फाइटिङको लागि युज गर्न सकिन्छ है। किनभने वाटर त्यहाँ घुमिरहेको हुन्छ भने चाहिँ हामीलाई फायर फाइटिङको लागि वाटर अभाइलेबल चाहिँ के हुन्छ त भन्दाखेरि धेरै हुन्छ। अब यसको डिसएडभान्टेजेसहरू के हो त यो ग्रिड आइरन सिस्टमको डिसएडभान्टेजेस भनेको अघि हामीले हेरिहाल्यौँ होइन। लार्ज नम्बर अफ कट अफ भल्भ्स आर निडेड होइन त हो। धेरै नम्बरमा के चाहिन्छ त हामीलाई कट अफ भल्भ्सहरू चाहिन्छ। मोर कट अफ भल्भ्स एन्ड लङ्गर लेन्थ अफ पाइप आर निडेड इन कम्पेयर टु द
डेड एन्ड सिस्टम होइन। डेड एन्ड सिस्टमको रेस्पेक्टमा हामीले हेऱ्यो भने चाहिँ लार्ज नम्बर अफ कट अफ भल्भ चाहिन्छ भने लङ्गर लेन्थ अफ पाइप्स पनि चाहिन्छ, किनभने सबै पाइपहरूलाई इन्टरकनेक्ट गर्नु पऱ्यो भने पाइपको लेन्थ के हुने भयो त बढ्ने भयो। भनेपछि डेड एन्ड सिस्टमको रेस्पेक्टमा यो चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति अनइकोनोमिकल चाहिँ हुन्छ है। र यो पाइप लेइङ चाहिँ के हुन्छ त भन्दा एकदम कस्टली पनि हुन्छ, एकदमै के हुन्छ हाई स्किल मान्छेहरूले काम गर्नुपर्ने हुन्छ यो पाइप लेइङमा है। डिजाइन एन्ड इन्स्टलेसन इज लेभरेज कम्प्लिकेटेड एन्ड डिफिकल्ट। यो जुन हाम्रो डिजाइन पनि गाह्रो हुन्छ है। डिजाइन गरिसकेपछि जुन लेआउट आउँछ त्यो लेआउटमा लगेर हामीले के गर्नु पर्छ, फिल्डमा लगेर इन्स्टल गर्नु पऱ्यो, पाइपहरूलाई लेइङ गर्नु पऱ्यो भने त्यो पनि के हो त एकदमै गाह्रो छ, कम्प्लिकेट छ र एकदमै के छ त भन्दाखेरि डिफिकल्ट हुन्छ काम गर्नको लागि है। अर्को भनेको चाहिँ के हुन्छ त ओभरअल कस्ट इज हाई एज कम्पेयर टु द डेड एन्ड सिस्टम। डेड एन्ड सिस्टमको रेस्पेक्टमा तपाईँले हेर्नुभयो भने चाहिँ ओभरअल कस्ट चाहिँ के हुन्छ त यसको हाई हुन्छ। तर पनि यसको के छ त भन्दाखेरि एडभान्टेजेसहरू हेरेर के गर्नुपर्ने हुन्छ त हामीले डेड एन्ड सिस्टमको कम्पेरिजनमा हामीले ग्रिड आइरन सिस्टम चाहिँ युज गर्नुपर्ने हुन्छ है। हाइली अर्बन एन्ड प्लान्ट एरियामा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। र यहाँसम्म क्लियर हो तपाईँहरू? डेड एन्ड सिस्टमको बारेमा क्लियर हुनुभयो, ग्रिड आइरन सिस्टमको बारेमा क्लियर हुनुभयो? यस सर। सबैजना क्लियर है त? सर मोर भल्भ चाहिए अन्त त्यही अनुसारको स्टाफहरू पनि राख्नु पर्यो हैन सर, खोल्न बन्द गर्नको लागि? हो नि, त्यो भल्भहरूलाई होइन ठाउँ ठाउँमा अपरेट गर्न गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त एरिया छुट्याएर त्यो एरियामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा स्टाफहरू दिनुपर्ने हुन्छ होइन। यो भयो भने यो गर्ने, यो भने यो गर्ने, सबै उनीहरूलाई दिनु पर्यो। प्लस के गर्नु पर्यो त भन्दाखेरि अब जस्तो यही सिस्टममा पनि हामीले पानी सबै ठाउँमा डिस्ट्रिब्युट गर्न सक्दैनौँ भने हामीले के गर्नुपर्ने हुन्छ त ओमजीले भनेको जस्तो अघि हामीले के गर्नुपर्ने हुन्छ ठाउँ ठाउँमा कट अफ भल्भ्सहरू के गर्नुपर्ने हुन्छ क्लोज गरेर ठाउँ ठाउँमा के गर्नुपर्ने हुन्छ त डिस्ट्रिब्युट गर्नुपर्छ। कुनै ठाउँमा क्लोज गर्नु पऱ्यो, कुनै ठाउँमा ओपन गर्नु पऱ्यो भने चाहिँ त्यो पनि हामीले के गर्नु पऱ्यो उनीहरूलाई टाइमिङ दिनु पऱ्यो। यति बजीदेखि यति बजीसम्म यहाँको भल्भ ओपन गर्ने, यहाँदेखि यहाँसम्म यति बजी, यहाँदेखि यहाँसम्म नम्बर भल्भको नम्बर दिया हुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यसरी भल्भको नाम दिया हुन्छ भने त्यो भल्भहरू चाहिँ 1 नम्बर यति बेला खोल्ने, 2 नम्बर यति बेला बन्द गर्ने, 3 नम्बर यति बेला बन्द गर्ने, 4 नम्बर यति बेला खोल्ने, यस्तो यस्तो भनेर त्यो उनीहरूलाई सेड्युल दिएर हामीले के गर्नुपर्ने हुन्छ मोर नम्बर अफ लार्ज नम्बर अफ स्टाफ्स आर निडेड टु अपरेट द कट अफ भल्भ्स हो। त्यसले गर्दा कस्ट हाम्रो बढ्ने भयो। अब अर्को छ रिङ सिस्टम है। अब यो रिङ सिस्टममा तपाईँले हेर्नुभयो भने चाहिँ कस्तो हुन्छ त भन्दा हेर्नुहोस् त, दिस सिस्टम कन्सिस्ट अफ अ मेन पाइपलाइन विच रन्स इन द पेरिफेरी अफ द टार्गेटेड एरिया। अब तपाईँको जुन एउटा टार्गेटेड एरिया हुन्छ त्यसको के हुने भयो त पेरिफेरीमा भनेको वरिपरि के हुने भयो त मेन पाइपलाइन चाहिँ के हुने भयो त भन्दाखेरि लेआउट हुने भयो। हेर्नुहोस् यस्तो खालको हुने भयो मेन चाहिँ तपाईँको टार्गेटेड एरिया यहाँभित्र छ होइन, यो टार्गेटेड एरिया हो भने यो टार्गेटेड एरियाको चाहिँ के छ त पेरिफेरीमा हेर्नुहोस् त वरिपरि तपाईँको के गरेको छ त भन्दाखेरि मेन पाइपलाइन चाहिँ यसरी राखेको छ। पछि हाम्रो रिङ रोड टाइपको भयो नि त यो। तपाईँले काठमाडौँमा हेर्नुभयो भने, तपाईँले काठमाडौँ र ललितपुरकोमा हेर्नुभयो भने तपाईँको टार्गेट एरियाभित्र छ अनि तपाईँको बाटो चाहिँ यसरी घुमेको छ हो सर। रिङ रोड भन्छौँ नि हामी, हो यही रिङ सिस्टम भनेको यही हो। हेर्नुहोस् है ठ्याक्क रोडसँग मिल्यो होइन। त्यो पछि के गरेको हुन्छ त भन्दाखेरि यहाँबाट चाहिँ अब हामीले सबमेन्सहरू कनेक्ट गरेको हुन्छ हेर्नुहोस् त मेन पाइपलाइनबाट। फ्रम मेन पाइपलाइन फर्दर पाइप्स आर कनेक्टेड नोन एज सबमेन्स। यसरी हेर्नुहोस् त मैले एनिमेट गरिनँ, यो एउटा एउटा गरेर राखेन, मैले यसरी राखेँ है। यो के भयो त भन्दा यो मेनबाट यसरी अर्को एउटा गयो, त्यसपछि अर्को गयो अनि सबै के हुन्छ त भन्दा यसरी के गरेको हुन्छ त भन्दा इन्टरकनेक्टेड भएको हुन्छ। भनेपछि यो पनि हाम्रो के हुने भयो हाइली अर्बनाइज हाम्रो प्लान गरेको के हुने भयो त एरियामा हामी युज गर्न सक्ने भयो यो रिङ सिस्टम है। यो चाहिँ हाम्रो सब मेन भयो है त, मेन भयो। मेनबाट हामीले के गर्यो फर्दर पाइपहरू कनेक्ट गरेर लिएर गयो, द्याट आर सब मेन्स। अब यहाँ ब्रान्चेस भन्ने कुरा चाहिँ यहाँ चाहिँ आएन है। फ्रम सब मेन्स द इन्टरकनेक्टेड फर्मिङ द लुप है त। यो सब मेन्सहरू कसरी कनेक्ट गरेको छ त भन्दाखेरि द एन्ड अफ अल द सब मेन्स आर कनेक्टेड फर्मिङ द लुप। भनेपछि यो हाम्रो लुप सिस्टम हुने भयो है। फ्रम सब मेन्स द सर्भिस कनेक्सन आर प्रोभाइड टु गेट द वाटर टु द इन्डिभिजुअल हाउस। तर यस्तो खालको रिङ सिस्टममा चाहिँ हामीले के गर्ने भयो त भन्दाखेरि अब ब्रान्चेस होइन कि हामीले सब मेनबाट के गर्नु भयो त भन्दाखेरि हाउस होल्डमा के गर्ने भयो कनेक्ट गरेर के गर्ने भयो त यसरी हामीले चाहिँ वाटरलाई के गर्ने भयो त कन्ज्युमरलाई डिस्ट्रिब्युट गर्ने भयौँ है। दिस सिस्टम इज अल्सो कल्ड सर्कुलर सिस्टम। यो चाहिँ हाम्रो सर्कुलर सिस्टम भन्नुहुन्छ किनभने अब वाटर तपाईँको यसरी गयो भने होइन, यसरी गयो भने मानौँ काहीँ पनि अपरेट भएन भने यो वाटर के हुनसक्छ त भन्दाखेरि यसरी चाहिँ के हुनसक्छ त रोटेट हुनसक्छ भन्ने आधारमा यसको नाम के हो त सर्कुलर सिस्टम भनेर दिएको हो है। द एडभान्टेजेस एन्ड डिसएडभान्टेज इज सेम एज ग्रिड आइरन सिस्टम। ग्रिड आइरन सिस्टमको जे एडभान्टेजेस हो
हैन। र जे डिसएडभान्टेजेस हो यो रिङ सिस्टमको पनि के हो त सेम हो है। अब यहाँ हेर्नुहोस् त कट अफ बक्सहरू राख्ने हुन्छ। अब कट अफ बक्सहरू कसरी राख्न सकिन्छ त यहाँनिर भन्दाखेरि चाहिँ अब तपाईँको ग्रिड आइलैन्ड सिस्टमको कम्पेरिजनमा चाहिँ लेस नम्बर अफ के हुन्छ त भन्दा कट अफ बक्स आर निडेड है। तर के हुन्छ त भन्दा डेड एन्ड सिस्टमको रेस्पेक्टमा हेर्नुभयो भने चाहिँ लार्ज नम्बर अफ कट अफ बक्स आर अल्सो निडेड है त। त्यही भएर तपाईँको यहाँनिर चाहिँ के अरे कट अफ बक्सहरू चाहिँ यसरी इन्स्टल गर्ने भयो है। रिङ सिस्टम पनि क्लियर हुनुभयो। यस सर है सबैजना क्लियर हुनुभयो है त। अब के भयो हेलो यस सर ल है त। हाम्रो रिङ सिस्टमसँग पढ्यौँ है हामीले। हाम्रो पाइप नेटवर्क जुन छ पाइप डिस्ट्रिब्युसनको लेआउट है त्यसमा चाहिँ हाम्रो के हुने भयो त भन्दा एउटा डेडेड सिस्टम, अर्को ग्रिड आइलैन्ड सिस्टम, अर्को चाहिँ हाम्रो रिङ सिस्टम है। ल यहाँसम्म तपाईँहरू सबैजना क्लियर हुनुभयो। सर यो रिङ सिस्टममा के हामीले पेरिफेरीमा चाहिँ त्यो गऱ्यौँ तर भित्र सब मेनबाट चाहिँ यो कसरी डिभाइड गरेको सब मेनबाट चाहिँ सब मेनहरू चाहिँ धेरै हुन्छ हो एउटा दुईटा तीनटा। हजुर हो हेर्नुहोस् यो मेन पाइपलाइन भयो। यहाँ सब मेन त कति छ कति त्यो सबै सब मेन हो। यो एउटा सब मेन, यो अर्को सब मेन, यो अर्को सब मेन, यसरी सब मेन्सहरू चाहिँ के हुन्छ त भन्दा यसरी कनेक्ट गरेको छ। सर हजुरले चाहिँ यहाँ सर्भिस कनेक्सनहरू चाहिँ नदेखाउनु भएको। सर्भिस कनेक्सनहरू यसमा देखाएको छैन। यो जस्तो मैले रातो तपाईँलाई गरेको थिएँ नि यसरी होइन। तपाईँले के गर्छ सब मेनबाट यसरी डिस्ट्रिब्युट गर्छ भनेर भनेको थिएँ नि। यो चाहिँ तपाईँको सर्भिस कनेक्सन हो। फिगरमा चाहिँ देखाएको छैन सर्भिस कनेक्सन। यो भित्र भएको चाहिँ सबै सब मेन हो। हजुर हो भित्र भएको सबै सब मेन हो। यो सब मेनबाट चाहिँ हामी के गर्छौँ त भन्दा अब पाइपहरू यसरी कनेक्ट गर्छौँ होइन। फेरि हाउस होल्डमा यसरी दिन्छौँ है। तपाईँ यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि खास चाहिँ भन्यो भने अब यस्तो खालको सिस्टम हुनसक्छ। यो फेरि प्लटिङ यसरी एडिसनल प्लटिङहरू हुनसक्छ कि यहाँभित्र पनि यसरी होइन। भनेपछि अब तपाईँले के गर्नुभयो त भन्दाखेरि यहाँ वाटर दिनु पऱ्यो भने चाहिँ अब यहाँ फेरि अर्को फेरि के हुनसक्छ त भन्दा यसरी भित्र अर्को प्लटिङ हुनसक्छ यहाँनिर। यहाँभित्र पाइप त हामीले हालेको छैनौँ भनेपछि के गर्नुभयो यो सब मेनबाट यो घरलाई पानी दिने भयो भने यो सब मेनबाट के हुने भयो त यहाँ बनेको घरलाई पानी दिने भयो यसरी। यहाँभित्र अझ मैले टुक्राएर देखाएको छैन यस्तो हुन्छ है। यो सिस्टममा नि सब मेनबाटै पानी दिन मिल्छ। यस यो सिस्टममा चाहिँ सब मेनबाटै पानी दिनुपर्ने ब्रान्चेसहरू यसमा छैन हाम्रो। भनेपछि यो राम्रो होला भन्दा अलि अरू सिस्टम भन्दा त्यस्तो राम्रो भन्ने त हुँदैन होइन। तपाईँलाई अब मैले भने नि तपाईँको रोड नेटवर्क कस्तो छ त्यो आधारमा के गर्ने हो त भन्दा तपाईँले चाहिँ यो पाइपले लगेर ले गर्ने हो है। अब त्यही भएर यो सिस्टम चाहिँ अब राम्रो के आधारमा राम्रो त हो होइन। राम्रो हो भने के आधारमा राम्रो भन्नुभयो। सब मेनबाट पानी दियो भने राम्रो किन त भन्नुहोस् त किन सब मेनबाट पानी दियो राम्रो लाग्यो नि तपाईँलाई किन होला। तपाईँको दिमागमा आयो त्यो राम्रो कुरा हो नि। पक्कै पनि यसको केही न केही लजिक छ कि
होइन त तपाईँको दिमागमा सबमेनबाट पानी दियो राम्रो भन्ने त आउनु थिएन होला होइन के हुन्छ त सबमेनबाट पानी दिँदा ब्रान्चेसबाट पानी दिँदा के हुन्छ होला त्यो पानीको प्रेसरहरू धेरै घट्ने भएन माथिसम्म तपाईँ के हुन्छ तल्लाहरू मेनलाई सबमेनमा लाँदा प्रेसर घटिसकेको हुन्छ किनभने लस भइहाल्छ पाइप कनेक्ट गरेर लिएर जाँदा फेरि त्यो सबमेनमा फेरि पाइप ब्रान्चेस गरेर लिएर जाने ब्रान्चेसमा जाने बेलामा प्रेसर लस भइसकेको हुन्छ धेरै पछि सबमेनबाट ब्रान्चेसहरू नगरिकन सबमेनबाटै वाटर दियो भने के हुन्छ त प्रेसर त हाई हुन्छ पछि प्रेसर हाई प्रेसरमा हामीले के गर्न पाउँछौँ त भन्दा वाटरहरू के गर्न पाउँछौँ त कन्ज्युमरलाई दिन पाउँछौँ सबमेनबाट दियो भने त्यही भएर यो तपाईँको हाम्रो कन्ज्युमरको हिसाबले हो भने चाहिँ सबमेनबाट वाटर डिस्ट्रिब्युट भएको के हो त राम्रो हो तपाईँ त्यही सोच्नु भयो नि त भेरी गुड हजुर सर नत्र त्यो ब्रान्चेसहरूबाट दियो भने त्यो पानी नै चढ्दैन अनि मोटरहरू लाउनुपर्छ कि ल्याउनुपर्छ नि त त्यो चाहिँ कस्तो भयो भने नि त भन्दा एकदम इल डिजाइन भयो भने है वेल डिजाइन भयो भने चाहिँ तपाईँको ब्रान्चेसबाट पनि के हुन्छ त सफिसियन्ट प्रेसरमा हामी के गर्छौँ वाटर डिस्ट्रिब्युट गर्छौँ त्यसको ब्रान्चेस हुँदैमा तपाईँको पानी नै चढ्दैन भन्ने चाहिँ होइन है फेरि त्यो रङ कन्सेप्ट चाहिँ राख्नु भएन त्यो ब्रान्चेस सिस्टममा पनि हामी के गर्छौँ त भन्दा वेल डिजाइन गरेको छ भने के हुन्छ त भन्दा रेजिडुअल प्रेसर जति चाहियो त्यति रेजिडुअल प्रेसरमा हामी के गर्न सक्छौँ वाटर पुर्याउन सक्छौँ तर इल डिजाइन भयो एकदमै इल डिजाइन भयो भने चाहिँ त्यो बेलामा के हुन्छ त हामीले प्रेसर सेसर क्यालकुलेट नगरिकन मनलाग्ने तरिकाले हामीले के गर्यौँ पाइपको डायमिटरहरू चुज गरिदियो भने चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ त प्रेसर लस भएर जाने बेलामा ब्रान्चेसबाट कन्ज्युमर्सकोमा जाने बेलामा प्रेसर एकदमै रेजिडुअल प्रेसर कम भएर त्यो बेलामा चाहिँ पानी नचढ्ने है फेरि ब्रान्चेस सिस्टम भयो भन्दैमा फेरि पानी नचढ्ने चाहिँ होइन है यो कन्सेप्ट चाहिँ फ्याल्नुपर्छ है हामीले ल भयो यहाँसम्म क्लियर हो तपाईँहरू है डिस्कसन इज भेरी गुड है तपाईँले डिस्कसन गर्नैपर्छ किनभने डिस्कसन गरिसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ लिन सक्नुहुन्छ र मलाई पनि के फाइदा हुन्छ भने तपाईँसँग डिस्कसन गर्ने बेलामा चाहिँ मैले पनि के गर्न पाउँछु त भन्दा कति कुराहरू त मैले पनि सोचेको हुन्न नि तर तपाईँहरूलाई मैले एन्सर दिने बेलामा त हाफ हजार दिन पाएन पछि मैले पनि धेरै कुराहरू भिजुलाइज गरेर मैले पनि पहिलाको धेरै कुराहरू दिमागमा भएको कुराहरूलाई एकुमुलेट गरेर ल्याएर तपाईँहरूलाई एन्सर दिनुपर्ने हुन्छ नि त त्यसले गर्दा मलाई पनि बेनिफिट हुन्छ तपाईँहरूलाई पनि बेनिफिट हुन्छ है ल अब फर्दर जाउँ हामी रिङ सिस्टमबाट हामी अब रेडियल सिस्टममा जाउँ सर मजाले है त अब अर्को हाम्रो छ रेडियल सिस्टम अब रेडियल सिस्टममा के हुन्छ त भन्दाखेरि हुन्छ दिस सिस्टम कन्सिस्ट अफ वान मेन पाइपलाइन है एउटा के हुने भयो त मेन पाइपलाइन हुने भयो हुन्छ अनि यो मेन पाइपलाइनबाट तपाईँले अब के गर्नुहुन्छ त भन्दा सब मेन लिएर जानुहुन्छ हेर्नु त फ्रम मेन पाइपलाइन फर्दर पाइप्स आर कनेक्टेड नोन एज सब मेन यसरी सब मेन लिएर जानुभयो अहिले मैले सानो एरियाको लागि मात्र देखाएँ ठुलो एरियाको लागि फेरि यो फिगरमा के हुने भयो त भन्दा त्यही फिगर चाहिँ मिरर गर्दै जाने मात्र हो पछि यसरी अहिले तपाईँको चाहिँ के छ त भन्दा दुईवटा सब मेन छ हेर्नु त यो एउटा सब मेन यो अर्को सब मेन है यसरी चाहिँ तपाईँले सब मेन राख्नुपर्छ अनि यो सब मेनले चाहिँ फर्स्ट इनिसियली के गर्छ त भन्दा कुनै रिजर्भर हामीले राखेको हुन्छ त्यो रिजर्भरमा के गर्छ त भन्दा वाटर स्टोर गर्छ हेर्नुहोस् है यहाँनिर चाहिँ हामीले के गर्यौँ द सब मेन सप्लाइज वाटर टु द डिस्ट्रिब्युसन रिजर्भर पछि हाम्रो यो दुईवटा चाहिँ अब के भयो त भन्दाखेरि हाम्रो डिस्ट्रिब्युसन रिजर्भर भयो हेर्नुहोस् है यसरी अब यो डिस्ट्रिब्युसन रिजर्भर चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि एरिया हेरेर हुन्छ होइन त यदि तपाईँको के छ त यो जुन तपाईँको रिजर्भर बनेको ठाउँ चाहिँ एलिभेटेड ल्यान्ड छ अनि तपाईँको कन्ज्युमरहरू जुन छन् त्यो कन्ज्युमर चाहिँ लो ल्यान्डमा छ भने हामी के गर्न सक्छौँ त भन्दाखेरि यो मेन पाइपलाइनबाट ग्राभिटी सिस्टमबाटै के गर्ने रिजर्भरमा लाने अनि त्यो रिजर्भरबाट के गर्ने त भन्दा ग्राभिटी सिस्टमबाटै के गर्ने त भन्दाखेरि वाटरहरू दिन सकिन्छ तर तपाईँको कन्डिसन कस्तो छ त भन्दाखेरि तपाईँको चाहिँ जो मेन पाइपलाइन जुन एरियामा छ होइन जुन उसमा छ त्यसमै के छ त भन्दाखेरि तपाईँको चाहिँ के छ त भन्दाखेरि कन्ज्युमर्सहरू पनि त्यही लेभलमा बस्छ अथवा त्योभन्दा हायर लेभलमा बस्छ भने तपाईँले के गर्न पाउनुहुन्न त भन्दा ग्राभिटी सिस्टमबाट पानी डिस्ट्रिब्युट गर्न सक्नुहुन्न होइन त रिजर्भरबाट हुन्छ त्यो बेलामा रिजर्भर चाहिँ के हुन्छ त भन्दा एलिभेटेड रिजर्भरहरू हुन्छ जुन हामीले देखिरहेको हो हामीले अस्ति कुरा गरेको थियौँ नि एलिभेटेड रिजर्भरहरू होइन त ट्याङ्कहरू जुन हुन्छ नि हाम्रो एलिभेटेड ट्याङ्कहरू है अनि बानेश्वरको एउटा इक्जाम्पल दिएको थियौँ हामीले होइन त्यसपछि तपाईँहरूकै कलेजभन्दा पछाडिपट्टि हेर्नुहोस् त त्यो लोकसेवा आयोगको ठ्याक्क अगाडिपट्टि सिंहदरबारको यतापट्टि पनि छ एलिभेटेड वाटर ट्याङ्क है यसरी चाहिँ हामीले के गरेर हुन्छ त यहाँ रिजर्भर राखेको हुन्छ है ल अनि के हुन्छ फ्रम डिस्ट्रिब्युसन रिजर्भर द वाटर सप्लाई टु द कन्ज्युमर थ्रु द ब्रान्चेस अब यो के गरे हुन्छ यो जुन तपाईँको के हुन्छ त भन्दा रिजर्भरबाट चाहिँ अब हामीले पाइपहरू के गरे हुन्छ त कनेक्ट गरेको हुन्छौँ है र त्यो पाइपहरूलाई के गरे हुन्छ त ब्रान्चेस गरिसकेपछि त्यो पाइपहरूलाई फेरि के गरेको हुन्छ त त्यो ब्रान्चेसहरूलाई कनेक्ट गरेको हुन्छ फेरि सबै ब्रान्चेसहरूलाई कनेक्ट गरेर हामीले के गर्छौँ त भन्दा लुप फर्मेसन गराउँछौँ अब हेर्नुहोस् न यहाँ सिस्टम तपाईँले हेर्नुभयो भने अब यहाँबाट के हुने भयो
तपाईँले पाइपहरू यसरी कनेक्ट गरेर लिएर जानुभयो। हेर्नुहोस् है, सब मेनबाट होइन कि तपाईँले रिजर्भरमा कनेक्ट गरेको है यो। अब हेर्नुहोस् है, तपाईँले यहाँ वाटरको फ्लो हेर्नुभयो भने वाटरको फ्लो के हुन्छ, मेनबाट वाटर यसरी आउँछ है, अर्को पनि देखाएँ मैले। अनि त्यसपछि के हुन्छ, यहाँबाट जान्छ, त्यसपछि के हुने भयो, सब मेनबाट के हुने भयो, वाटर यसरी जाने भयो रिजर्भरमा। हेर्नुहोस् है, डाइरेक्सन हेर्नुहोस् है, फ्लो डाइरेक्सन। त्यसपछि के हुनुभयो, रिजर्भरमा लगेर स्टोर गर्यो भने रिजर्भरबाट के गर्छ, यो वाटरलाई यसरी डिस्ट्रिब्युट गर्छ यो डाइरेक्सनमा। हेर्नुहोस् है, अनि तपाईँहरूको बुकमा अथवा तपाईँहरू हुने ठाउँ, कन्फ्युज हुने ठाउँ चाहिँ के हो त भन्दाखेरि, तपाईँको यो मेन पाइपलाइन र हेर्नुहोस् है, यो मेन पाइपलाइन र यो ब्रान्चेसहरू चाहिँ कनेक्ट भएको हुँदैन है। यहाँ हेर्दाखेरि नि हेर्नुहोस् त, तपाईँको यहाँनिर कनेक्ट भएको जस्तो देखिन्छ नि, हो कि होइन? ब्रान्चेस र मेन पाइप यहाँनिर कनेक्ट भएको जस्तो देखिन्छ, हो सर, तर यहाँ कनेक्ट भएको हुँदैन। छुट्टा छुट्टै पाइपहरू हुने भयो। यस है, यो तपाईँको मेन पाइपलाइन चाहिँ तपाईँले हेर्नुभयो भने मेन पाइपलाइन माथिबाट गएको नि हुनसक्छ, तलबाट गएको नि हुनसक्छ होइन। अनि के हुन्छ, तपाईँको यो जुन ब्रान्चेस गरेको पाइप चाहिँ के हुन्छ त, माथिबाट ब्रान्च चाहिँ इन्टरकनेक्ट भएको हुन्छ, ब्रान्चलाई लगेर केमा कनेक्ट गरेको हुँदैन त, मेनमा लगेर कनेक्ट गरेको हुँदैन। कुरा क्लियर हो? है त, त्यसरी चाहिँ तपाईँको के हुन्छ त, कनेक्ट गरेको हुन्छ भने चाहिँ फ्रम ब्रान्चेस द सर्भिस कनेक्सन आर प्रोभाइडेड टु गेट वाटर टु द इन्डिभिजुअल हाउस होल्ड। अब यो सिस्टममा चाहिँ फेरि के गरिन्छ, ब्रान्चेसबाट के गरिन्छ त, हाउस होल्डरमा के गरिन्छ त, वाटर चाहिँ डिस्ट्रिब्युट गरिन्छ। यहाँ सर्भिस कनेक्सन देखाएको चाहिँ छैन है त। यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, वाटरलाई डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ भने यस्तो खालको सिस्टमलाई हामी के भन्छौँ त, रेडियल सिस्टम भनेर भन्छौँ। अब यसको एडभान्टेजेस र डिसएडभान्टेजेस के हो त भन्दा, लुप सिस्टमहरूको सबैको एउटै हो एडभान्टेजेस र डिसएडभान्टेजेस, भनेपछि इज सिमिलर टु द रिङ सिस्टम। पछि रेडियल सिस्टमको बारेमा बुझ्नुभयो, रेडियल सिस्टमको भयो भने थाहा भयो होइन एडभान्टेजेस डिसएडभान्टेजेसहरू। अब मैले यहाँ कट अफ बक्सहरू पनि देखाएको छैन है अहिले चाहिँ। यस सर। यो तपाईँहरूको चारवटा टाइपको के हुन्छ त, तपाईँको चाहिँ डिस्ट्रिब्युसन सिस्टम हुने भयो है। र तपाईँहरूले एक्जाममा सोधिरहेको छ यो होइन, मेरिट नाम के हो, अनि त्यसपछि के हो, अनि मेरिट्स र डिमेरिट्सहरू अथवा एडभान्टेज र डिसएडभान्टेज के हो भनेर सोधिरहेको छ है। अब हाम्रो के छ त भन्दा, डिजाइन अफ डिस्ट्रिब्युसन सिस्टम है। डिस्ट्रिब्युसन सिस्टम भनेपछि अब हामीले डिजाइन गर्ने भनेको के हो त भन्दा, पाइप नेटवर्क हो। पाइप नेटवर्कको चाहिँ हामी के गर्दैछौँ त, डिजाइन गर्दैछौँ है। अब पाइप नेटवर्क डिजाइन गर्ने बेलामा तपाईँको पाइप नेटवर्क भनेको मेनली दुईवटा टाइपको हुने रहेछ हो, एउटा ब्रान्च, अर्को लुप। भेरी गुड है त। एउटा पाइप नेटवर्क भनेपछि दुईवटा टाइपको हुने भयो, एउटा ब्रान्च हुने भयो, अर्को के हुने भयो, लुप हुने भयो। अब ब्रान्च चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, सल्भ गर्ने बेलामा हामी के गर्छौँ, डार्क स्विच ब्याच इक्वेसन युज गर्छौँ, कन्टिन्युटी इक्वेसन युज गर्छौँ होइन। त्यसपछि हामी बर्नोलिज इक्वेसन युज गर्छौँ। अनि त्यसपछि त्यहाँ भएको डिफ्रेन्ट डिजाइन क्राइटेरियाजहरू हेर्दै के गर्छौँ त, हामी पाइपको डिजाइन गर्छौँ ब्रान्च पाइपमा। भने तपाईँको जुन लुप सिस्टम छ, त्यो लुप सिस्टम डिजाइन गर्नको लागि तपाईँले के युज गर्नुहुन्छ होला, हार्डी क्रस। भेरी गुड, हार्डी क्रस मेथड चाहिँ के गर्नुहुन्छ त, युज गर्नुहुन्छ। त्यो हार्डी क्रस मेथड भन्ने कुरा हामीले हाइड्रोलिक्स पढ्ने बेलामा डिटेलमा पढिसक्या हो सर। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ, लुप सिस्टमको डिजाइन चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँले गर्न सक्नुहुन्छ बाई युजिङ द हार्डी क्रस मेथड, जुन चाहिँ हाम्रो अहिले कोर्समा छ। तर मैले तपाईँहरूलाई के गर्दिनँ, अहिले पढाउँदिनँ, मैले तपाईँहरूलाई होमवर्क दिने हो। त्यो चाहिँ तपाईँले गरेर सल्भ गरेर मलाई बुझाउनु पर्ने हुन्छ है त, हार्डी क्रस चाहिँ है। त्यो तपाईँले हाइड्रोलिक्स पढ्ने बेलामा डिटेलमा एकदम राम्रोसँग हामीले न्युमेरिकल सल्भ गरेर गरेका छौँ, त्यही नै हो प्रब्लम है त। पछि अब हामीले अहिले पढ्ने भनेको चाहिँ के हो त भन्दा, ब्रान्च सिस्टमको डिजाइन पढ्ने हो अहिले यहाँ है। ल अब के हुन्छ त भन्दा, टु डिजाइन द डिस्ट्रिब्युसन सिस्टम वी निड द प्रायर कम्बाइन्ड नलेज अफ, के कुराको नलेज हुनुपर्छ त्यो डिस्ट्रिब्युसन सिस्टमको डिजाइन गर्नलाई भन्दाखेरि, तिनवटा कुराको हामीलाई नलेज हुनुपर्छ है। एउटा कुरा भनेको चाहिँ डिजाइन स्टेप्स, के गर्ने त, पहिला के कुरा चाहिन्छ, त्योपछि के कुरा चाहिन्छ, त्योपछि के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई के हुनु पर्यो त भन्दा, थाहा हुनु पर्यो। डिजाइन स्टेप्सहरू थाहा हुनु पर्यो है। त्यो डिजाइन स्टेप्सहरू थाहा भएपछि के हुने भयो त, त्यो डिजाइन स्टेप्समा युज हुने पाइप हाइड्रोलिक्स के हुनु पर्यो त, हामीलाई थाहा हुनु पर्यो। त्यो पाइप हाइड्रोलिक्स भनेकै मेनली के हो त भन्दाखेरि, कन्टिन्युटी इक्वेसन है, बर्नोलिज इक्वेसन अनि हेडलेस इक्वेसन हो। तिनवटा इक्वेसन हामीलाई थाहा हुनु पर्यो भने चाहिँ, कन्टिन्युटी इक्वेसन भनेको के हो, कसरी युज गर्ने, बर्नोलिज इक्वेसन भनेको के हो, कसरी युज गर्ने, त्यसपछि हेडलस भनेको के हो, हेडलेस इक्वेसन कसरी युज गर्ने त भन्ने कुरा चाहिँ, द्याट इज अ पाइप हाइड्रोलिक्स। र यो पाइप हाइड्रोलिक्स सँगसँगै अर्को हामीलाई थाहा हुनुपर्ने चाहिँ के हो त भन्दा, डिजाइन क्राइटेरियाजहरू
हैन भेलोसिटी कतिसम्म हुनुपर्छ पाइपको साइज कुन पाइपको साइजहरू चाहिँ के हुन्छ त हामीलाई मार्केटमा अभाइलेबल हुन्छ हैन मार्केटमा जुन पाइपको साइज अभाइलेबल हुन्छ त्यो पनि राख्न सकिन्छ अब तपाईले क्याल्कुलेसन गर्दाखेरि पाइपको साइज आयो अरे मानम 16.9 सेन्टिमिटर भन्दा आयो अरे एक्जाम्पल है 16.9 सेन्टिमिटर भन्दा आयो अब ठ्याक्कै 16.9 सेन्टिमिटरको पाइप मार्केटमा पाउँछ त पाउँदैन भनेपछि अब हामीले के गर्नु पर्यो नियरली 16.9 सेन्टिमिटर भन्दा हायर भ्यालुको त्यो भन्दा ठ्याक्कै माथि पाउने बजारमा मार्केटमा पाउने जुन पाइपको चाहिँ के छ त साइज भएको पाइप चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त युज गर्नुपर्ने हुन्छ भनेपछि त्यो हाम्रो के हुने भयो डिजाइन क्राइटेरिया हुने भयो है अर्को भनेको भेलोसिटीको कुरा हुन्छ कति भेलोसिटीसम्ममा फ्लो गराउने कम भेलोसिटी भयो भने पनि के हुन्छ त्यसमा आएको सेडिमेन्ट्सहरू डिपोजिट भएर बसिन्छ र क्लगिङ हुन्छ अनि एकदमै धेरै भेलोसिटीमा पनि हामीले फ्लो गराउने पाइपमा भने के गर्छ त भन्दाखेरि त्यो वाटरले के गरिदिन्छ त्यो पाइपलाई एब्रेसन गराएर के गरिदिन्छ त इरोड गराइदिन्छ पछि धेरै भेलोसिटीमा पनि फ्लो गरौँ भने त्यसको पनि क्राइटेरिया हुन्छ हैन अर्को भनेको तपाईँको के हो त प्रेसरको कुरा रहेछ नि त हैन तपाईँको हाउसहोल्डमा पुग्ने बेलामा कति प्रेसर हुनुपर्छ त रेजिडुअल प्रेसर बाँकी कति प्रेसर लस भइसकेपछि कति प्रेसर चाहिँ बाँकी रहनुपर्छ भन्ने कुरा पनि तपाईँको के हुनुपर्ने हुन्छ त क्राइटेरिया हुनुपर्छ चाहिँ डिजाइन क्राइटेरिया चाहिँ तीनटा कुरा है डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्नको लागि तपाईँलाई तीनटा कुरा चाहिन्छ एउटा डिजाइन स्टेप्स अर्को भनेको तपाईँको के हो त भन्दा पाइप हाइड्रोलिक्स अनि लास्ट वान इज थर्ड वान इज डिजाइन क्राइटेरिया यो तीनटा कुरा चाहिन्छ अब यहाँ देखिन्छ हेर्नुहोस् त एउटा भनेको डिजाइन स्टेप्स फर्स्ट वान इज सेकेन्ड वान इज पाइप हाइड्रोलिक्स एन्ड थर्ड वान इज डिजाइन क्राइटेरिया अर डिजाइन क्राइटेरियन यो चाहिँ तपाईँले के हुनु पर्यो तीनटाको नलेज भयो कम्बाइन्ड नलेज भयो भने तपाईँले यो डिस्ट्रिब्युसन सिस्टम डिजाइन गर्नको लागि तपाईँलाई के हुँदैन गाह्रो हुँदैन भनेपछि अब हामी डिजाइन स्टेप्सबाट जाउँ है यो डिजाइन स्टेप्स भित्रै आउँछ सबै कुरा पाइप हाइड्रोलिक्स पनि यो डिजाइन स्टेप्स भित्रै पर्छ कहाँनिर युज गर्ने भन्ने कुरा हो यो डिजाइन क्राइटेरिया पनि के हुन्छ त यो डिजाइन स्टेप्स भित्रै पर्छ है त अब डिजाइन स्टेप्समा के कुराहरू हुन्छ त भन्दाखेरि हेर्नुहोस् त हामीले यसलाई फर्स्टमा भन्छौँ सर्वेज एन्ड म्याप्स भन्छ है डिजाइन स्टेप्समा सबैभन्दा फर्स्टमा तपाईँको के हो त सर्वेज एन्ड म्याप्स अब तपाईँको त्यहीँनिरको म्याप तपाईँसँग पहिल्यै छ भने तपाईँ सर्वे गर्न जानु परेन हैन त्यसपछि त्यहाँनिरको तपाईँको कम्युनिटीको पपुलेसन कति छ त्यहाँको पर क्यापिटा वाटर डिमान्ड कति हो हैन त्यहाँको फर्दर एक्सपान्सन कसरी हुनसक्छ भन्ने कुरा तपाईँलाई सबै कुरा थाहा छ भने तपाईँले सर्वे एन्ड म्याप्स तपाईँले के हुनसक्छ त भन्दाखेरि नचाहिन सक्छ तर म्याप्स युज चाहिँ गर्नु पर्यो सर्वे गरेर म्याप चाहिँ डेभलप गर्नु नपर्ने हुन्छ त्यहाँको एक्जिस्टिङ म्यापहरूलाई के गर्न सक्नुहुन्छ तपाईँले स्टडी गर्न सक्नुहुन्छ भनेपछि पहिलो डिजाइन स्टेप्सको पहिलो पोइन्ट भनेको चाहिँ के हो त सर्वेज एन्ड म्याप्स हो भनेपछि हामी नयाँ काम गर्दैछौँ भनेर मानौँ अहिले है अब सर्वेभित्र पनि तपाईँको के हुन्छ त भन्दा दुईवटा सर्वेज हुन्छ हेर्नुहोस् है एउटा भनेको तपाईँको चाहिँ टोपोग्राफिकल सर्वे अर्को भनेको तपाईँको के हो त भन्दा सोसियल सर्वे अब टोपोग्राफिकल सर्वे भनेर तपाईँले पढिसक्नु भएको छ अहिले सर्वेमा पढ्दै पनि हुनुहुन्छ पढि पनि सक्नु भएको छ थोरै अब टोपोग्राफिकल सर्वे भने चाहिँ हामी के गर्छ त भन्दा त्यहाँको टोपोग्राफी कस्तो छ त हैन त्यहाँको के छ त भन्दाखेरि एलिभेसन्स कसरी चेन्ज भइरहेको छ हैन त्यहाँको ल्यान्डफर्म्सहरू कस्तो छ भनेर हामी के गर्छौँ त सर्वे गरेर लिएर आएर त्यसलाई प्लट गरेर हामी म्याप बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ टोपो म्याप भनेर भन्छौँ हैन त त्यो भनेको टोपोग्राफिकल सर्वेबाट आउने भयो अर्को भनेको तपाईँको सोसियल सर्वे हुनुभयो सोसियल सर्वे भनेको चाहिँ के हो त भन्दाखेरि अब तपाईँले हेर्नुहोस् है पपुलेसन सेन्सस छ भने तपाईँको पपुलेसनको तथ्याङ्क छ जनगणना हुँदाको त्यहाँनिरको ठ्याक्क डाटा तपाईँलाई थाहा छ भने तपाईँ त्यहाँ गएर सोसियल सर्वे गर्न नपर्ने हुनसक्छ तर तपाईँलाई त्यहाँको पपुलेसन चाहियो अब होइन अहिले कस्तो छ पपुलेसन पहिला कस्तो चाहिँ पपुलेसन भनेर चाहियो भने तपाईँ के गर्नुहुन्छ सोसियल सर्वे गर्नुहुन्छ अनि त्यहाँ गएर तपाईँहरूलाई पानी कति चाहिन्छ के चाहिन्छ होइन गाई वस्तुहरू कति छन् के छ होइन त्योपछि तपाईँलाई त्यहाँ अब फायर डिमान्ड चाहिन्छ कि चाहिँदैन होइन सबै कुराहरू तपाईँले हेरेर आउनु भनेको चाहिँ त्यो चाहिँ के हो त भन्दा सोसियल सर्वे हो है त भनेपछि टोपोग्राफिकल सर्वे इज निडेड टु डेभलप द प्लान एन्ड द प्रोफाइल्स अफ द टार्गेटेड एरिया अफ टार्गेटेड कम्युनिटी है अब सोसियल सर्वे चाहिँ के को लागि निडेड हुन्छ त भन्दा सोसियल सर्वे इज निडेड टु फाइन्ड द पपुलेसन वाटर डिमान्ड एन्ड द एक्सपान्सन अफ द वाटर सप्लाई स्किम इन द फ्युचर ल अब यति गरेर आइसकेपछि तपाईँको के हुने भयो त भन्दा तपाईँसँग अब सर्वे गरेर आउनुभयो सर्वे गरेर आएपछि तपाईँसँग टोपो म्याप छ होइन अनि त्यो टोपो म्यापमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि हाउस होल्ड पनि घरहरू कहाँ कहाँ छ भनेर पनि लोकेट गर्नुहुन्छ होइन अनि बाटोहरू कहाँ कहाँ छ भन्ने कुरा पनि तपाईँको त्यो टोपो म्यापमा हुन्छ त्यसपछि तपाईँले के गर्नुहुन्छ त्यसको आधारमा के गर्नुहुन्छ त टेन्टेटिभ लेआउट चाहिँ के गर्नुहुन्छ त प्लान गर्नुहुन्छ तपाईँले यो ठाउँबाट यहाँसम्म पाइप लानु पर्यो त्यहाँ लगेर के गर्नु पर्यो यसलाई सबमेनहरू कनेक्ट गर्नु पर्यो होइन अनि यो मेन पाइपलाइन चाहिँ यसरी जान्छ अनि सबमेन चाहिँ यसरी जान्छ अनि त्यो सबमेनलाई पनि के गर्नु पर्यो यसरी के गर्नु पर्यो त बाटो अनुसारले ब्रान्च गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँले के हुन्छ त भन्दा टोपो म्यापबाट के हुन्छ त टेन्टेटिभ तपाईँले के गर्नुहुन्छ त लेआउट प्लान बनाउनुहुन्छ है अब यो टेन्टेटिभ लेआउट प्लान बनाएपछि तपाईँले आउने त्यहाँबाट आउटपुट चाहिँ के हो त भन्दा पाइपको लेन्थ होइन तपाईँको जस्तो मानौँ एउटा टोपो म्याप छ अनि त्यो टोपो म्यापमा के भयो त भन्दा तपाईँले गएर तपाईँले के गर्नुभयो मेन पाइपलाई चाहिँ हामीले यसरी पठाउने रहेछ अनि यहाँबाट के हो त कम्युनिटीले जानलाई बाटो यसरी गइरहेछ भने हामीले सबमेन एउटा यसरी पठाउँछौँ
अनि सबमेन यसरी पठाइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँबाट फेरि हाम्रो कम्युनिटी यहाँ छ, अर्को कम्युनिटी यता चाहिँ यसरी बाटो भएको छ भने चाहिँ यो एरियामा जाने यसरी हामी के गर्छौँ त पाइपहरू चाहिँ लेआउट गर्छौँ भनेर भनिसकेपछि हेर्नुहोस् यहाँबाट के कुरा आउँछ त भन्दाखेरि एउटा चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ आउँछ मेन पाइपलाइनको लेन्थ हेर्नु चाहिँ। त्यसपछि यहाँबाट हामीले सबमेन गर्ने गरेको छ भने सबमेनको यहाँदेखि यहाँसम्मको लेन्थ पनि थाहा हुने भयो। त्यस्तै गरी यो सबमेनबाट हामीले ब्रान्च गरेको यहाँदेखि यहाँसम्म लैजाने भनेपछि यसको लेन्थ पनि थाहा हुने भयो यो पाइपको। यहाँदेखि यहाँसम्म अर्को ब्रान्च गरेर ल्याएको छ भने यो पाइपको पनि के हुने भयो लेन्थ थाहा हुने भयो। सिमिलरली अब यो मेनको यहाँदेखिको यहाँसम्मको के हुने भयो त लेन्थ पनि थाहा हुने भयो चाहिँ हामीलाई के हुन्छ पाइपको लेन्थहरू नोन हुन्छ एउटा। क्लियर हो यहाँसम्म? यस सर। अर्को भनेको तपाईँलाई के पनि नोन हुन्छ त भन्दा यो पाइपलाइन लगेर राखेपछि टोपो म्यापमा लगेर राख्यो भने हामीले यो पाइपलाई कति तल राख्ने भन्ने कुराहरू सबै कुरा थाहा भयो भने यो पोइन्टको आरएल थाहा हुन्छ, यो पोइन्टको आरएल थाहा हुन्छ, यो पोइन्टको आरएल थाहा हुन्छ, अनि यो लास्ट एन्ड पोइन्टको के हुन्छ आरएल थाहा हुन्छ। यसरी हामीलाई के हुन्छ त आरएलहरू पनि के हुन्छ त नोन हुन्छ, जुन चाहिँ हामीलाई के हुन्छ डिजाइनको लागि इम्पोर्टेन्ट हो। पछि हामीलाई के कुरा थाहा हुने भयो टेन्टेटिभ लेआउटबाट भन्दाखेरि द टेन्टेटिभ अलाइनमेन्ट अफ द पाइप नेटवर्क क्यान बी सोन इन द टोपो म्याप एन्ड वी क्यान गेट द लेन्थ अफ द पाइप्स एन्ड आरएल अफ द टर्निङ पोइन्ट्स भन्छ। जहाँ जहाँ हाम्रो के भएको छ चेन्जेसहरू भइरहेछ त्यसलाई हामी टर्निङ पोइन्ट्स भन्छ। त्यो टर्निङ पोइन्ट्सहरूको हामीलाई के थाहा हुने भयो त रिड्युस लेभल पनि थाहा हुने भयो। प्लस के हुने भयो त भन्दा त्यहाँ जुन कनेक्ट गरेको जुन पाइपलाइन्सहरू छ त्यो पाइपलाइन्सको के हुने भयो त लेन्थहरू पनि के हुने भयो त नोन हुने भयो। यो लेन्थ र आरएल भनेको हाम्रो लागि के हो त डिजाइनको लागि इम्पोर्टेन्ट प्यारामिटर हो। यहाँसम्म कुरा क्लियर भयो? यस सर। है तपाईँले अब बुकमा हेर्नुभयो भने चाहिँ कस्तो हुन्छ त भन्दा यो पछाडि छ के हैन, तर यो कुरा थाहा नभइकन तपाईँले डिजाइन गरेर काम छैन कि है। डिजाइन गरिसक्यो अनि त्यसपछि यो पढेर त काम भएन। त्यही भएर मैले तपाईँलाई के गरेँ त भन्दा सबै कुराहरू मिक्स गरेर पढाइरहेको छु है, मिलाएर कन्टेन्टहरू है त। अब तपाईँको के भयो लेन्थ र आरएल आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ त्यो पाइपबाट कति डिस्चार्ज फ्लो गराउने भन्ने कुरा तपाईँलाई चाहियो है। डिजाइन गर्नुभन्दा अगाडि तपाईँलाई कति डिस्चार्ज पठाउने भन्ने कुरा थाहा हुन्छ। अब भन्नुहोस् त तपाईँको यो पुरै कम्युनिटीलाई वाटर फेच गर्ने हो भने यो मेन पाइपलाइनको हेर्नुहोस् त यो मेन पाइपलाइनको डायमिटर कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ हो। त्यसपछि तपाईँले के गर्नु पर्यो त्यो पाइपलाई तपाईँले कनेक्ट गरेर यताबाट सब मेन ल्याउनु भएको छ अनि अब यो सब मेनले हेर्नुहोस् त यति पपुलेसनलाई फेड गर्नु पर्यो यहाँसम्मको पपुलेसनलाई। अब यो पपुलेसन थाहा भयो तपाईँलाई हेर्नुहोस् है, सिम्पल छ। पपुलेसन थाहा भयो अनि पर क्यापिटा डिमान्ड पनि थाहा भयो भने पपुलेसनले पर क्यापिटा डिमान्डलाई मल्टिप्लाई गर्यो भने नि तपाईँको यो जस्तो लिटर पर क्यापिटा पर डे छ भने लिटर पर डे भनेर आउँछ हो मल्टिप्लाई गरेपछि आउँछ सर पपुलेसनको डिमान्ड हो। अनि यो लिटर पर डे भनेको तपाईँको युनिट उसको होइन त डिस्चार्ज युनिट होइन हो सर। भने चाहिँ यसलाई लिटर पर सेकेन्डमा लान सकिन्छ सकिन्छ सर है। लिटर पर सेकेन्डमा लान सकिन्छ किनभने डिभाइड बाई 24 डिभाइड बाई 60 डिभाइड बाई 60 गऱ्यो भने तपाईँको लिटर पर सेकेन्डमा आइहाल्यो। अब यसलाई लिटर पर सेकेन्डलाई पनि तपाईँले क्युबिक मिटर पर सेकेन्डमा लान सक्नुहुन्छ। लिटरलाई 1000 ले डिभाइड गर्यो भने के आउँछ क्युबिक मिटर पर सेकेन्डमा आउँछ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ डिस्चार्ज चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। यही डिस्चार्जको लागि डिजाइन गर्ने हो हैन चाहिँ। भनेपछि तपाईँले के गर्नुभयो टार्गेटेड पपुलेसनको लागि डिस्चार्ज कति पठाउने भन्ने कुरा तपाईँलाई थाहा हुने भयो है। द डिस्चार्ज इन द पाइपलाइन क्यान बी कम्प्युटेड बाई नोइङ द टार्गेटेड पपुलेसन। हामीलाई त्यो कम्युनिटीको टार्गेटेड पपुलेसन थाहा हुनु पर्यो। त्यो टार्गेटेड पपुलेसनको पर क्यापिटा डिमान्ड थाहा हुनु पर्यो हामीलाई हैन। अब अरू डिमान्डहरू पनि हेर्ने जस्तो लाइफ स्टक डिमान्ड पनि अनि फायर फाइटिङ डिमान्ड पनि कमर्सियल इन्स्टिट्युसनल डिमान्डहरू पनि पब्लिक डिमान्ड पनि हैन। लसेस फर वेस्टेज एन्ड डिमान्ड फर लसेज एन्ड वेस्टेज जुन छ त्यसलाई पनि कन्सिडर गरेर लिएर जानु पर्यो भने त्यो डिमान्डहरूलाई पनि कन्सिडर गर्नुपर्छ भन्छ। अनि अर्को भनेको तपाईँको के हो त भन्दा पिक फ्याक्टर हो। यो सबैबाट हाम्रो टार्गेटेड पपुलेसन पर क्यापिटा डिमान्डहरू अदर डिमान्डहरूबाट आउने भनेको त एभरेज डिमान्ड हो होइन त हो सर। तर हामीलाई अब एकदमै धेरै मात्रामा के गर्नु पर्यो त हामीलाई डिस्चार्ज फ्लो गराउनु पर्यो। त्यो भनेको भेरिएसन्स हो नि त। तपाईँको आवली भेरिएसन हुन्छ हैन, त्यसपछि तपाईँको डेली भेरिएसन हुन्छ, अर्को भनेको सिजनल भेरिएसन हुन्छ। त्यो सबै भेरिएसन्सहरूलाई इन्कर्पोरेट गर्नु पर्यो भने हामी त्यहाँ के गर्छौँ पिक फ्याक्टरको कुरा लिएर आउँछौँ। पछि त्यो पिक फ्याक्टरलाई पनि के गर्नुपर्ने हुन्छ त कन्सिडर गर्नुपर्ने हुन्छ। अब पिक फ्याक्टर हामी कतिदेखि कति लिन्छौँ त 2 to 4 यो त तपाईँहरूले पहिला पनि पढ्नु भएको छ होइन। ल भनेपछि अब 2 to 4 चाहिँ हामी के गर्छौँ त पिक फ्याक्टर लिन्छौँ है। भनेपछि अब 2 to 4 को यदि हामीलाई तपाईँलाई क्वेसनमा दिएन होइन पिक फ्याक्टर अजुम गर भन्यो भने चाहिँ हामी पिक फ्याक्टर कति लिन्छौँ त 3 लिन्छौँ होइन। 2 र 4 को के हो त एभरेज 3 लिन्छौँ अथवा 4 नै लिएर गर्दा पनि भयो, म्याक्सिमम लिएर गर्दा पनि भयो है।
ल त्यसपछि अर्को हाम्रो के हुने भयो त अब त्यो लेन्थ पनि थाहा भयो त्यसपछि हामीलाई आरएल पनि थाहा भयो आरएल थाहा भयो भने हामीलाई के हुन्छ हेड लसेसहरू थाहा हुन्छ अब हामीलाई हेड लस पनि थाहा छ लेन्थ पनि थाहा छ भने अब हामी यो आधारमा के क्याल्कुलेट गर्न सक्छौँ त पाइपको डायमिटर साइज अफ पाइप भनेको के हो डायमिटर अफ पाइप भेरी गुड पाइपको डायमिटर हामी के गर्न सक्छौँ अब डिजाइन गर्न सक्छौँ है टु क्याल्कुलेट द साइज अफ पाइप मिन्स द साइज अफ पाइप इज डायमिटर अफ पाइप किन लेन्थ त आइसक्यो अब हाम्रो साइज अफ पाइप भनेको के रहेछ त डायमिटर अफ पाइप हो होइन वी निड द नलेज अफ पाइप हाइड्रोलिक्स हेर्छ यहाँ गएर अब हाम्रो के हुने भयो त यो पाइप हाइड्रोलिक्स भनेर जुन हामीले 2 नम्बरमा भनेको थियो नि यसको नलेज अब यहाँ गएर काम लाग्ने भयो कि है पाइपको साइज क्याल्कुलेट गर्नको लागि युज हुने भयो भनेपछि अब पाइपको साइज क्याल्कुलेट गर्नको लागि अब हामीले युज गर्ने भनेको पाइप हाइड्रोलिक्समा के पर्छ त भन्दाखेरि एउटा डार्सी-विजब्याज इक्वेसन पढेको हो डार्सी-विजब्याज इक्वेसन पढेको सर पढेको है त्यस्तै गरी हामीले म्यानिङ्स इक्वेसन पनि पढेको हो पढेको सर पढेको भेरी गुड हेजन विलियम्स इक्वेसन पढेछ त छैन सर छैन है हो भने हेजन पोइजन्स इक्वेसन चाहिँ पढेको अनि हेजन विलियम्स इक्वेसन चाहिँ पढेको छैन भने चाहिँ अब यो हाम्रो लागि नयाँ हुने भयो है अब हामी हेर्छौँ यो अहिले है त के हो यो हेजन विलियम्स इक्वेसन भनेको भन्दा है यो तीनटा इक्वेसन चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि युज गर्न सक्छौँ पाइपको साइज क्याल्कुलेट गर्नलाई आइदर डार्सी-विजब्याज इक्वेसन आइदर म्यानिङ्स इक्वेसन आइदर हेजन विलियम्स इक्वेसन तीनटा इक्वेसन युज गर्ने होइन है तीनटा मध्ये हामी के गर्छौँ त एउटा इक्वेसन चाहिँ युज गर्छौँ जस्तो तपाईलाई फ्रिक्सनल फ्याक्टर अथवा कोएफिसिएन्ट अफ फ्रिक्सन दियो भने कुन इक्वेसन युज गर्ने डार्सी-विजब्याज इक्वेसन चाहिँ तपाईलाई म्यानिङ्स कोएफिसिएन्ट n को भ्यालु दियो भने कुन इक्वेसन युज गर्ने म्यानिङ्स इक्वेसन अनि तपाईलाई हेजन विलियम्स कोएफिसिएन्ट दियो भने कुन इक्वेसन युज गर्ने होला हेजन विलियम्स इक्वेसन युज गर्ने हो जुन तपाईलाई कोएफिसिएन्ट्सहरु दिएको छ त्यो अनुसारले के गर्नु पर्यो चुज गर्नु पर्यो कुन इक्वेसन युज गर्ने भनेर है त अब हामी डार्सी-विजब्याज इक्वेसन कसरी युज गर्ने म्यानिङ्स इक्वेसन कसरी युज गर्ने हेजन विलियम्स इक्वेसन कसरी युज गर्ने भनेर पढ्दै छौं है ल यहाँसम्म क्लियर हो तपाईहरु सबैजना चारवटा स्टेप यस सर सबैजना क्लियर हो ओमजी मात्रै यसर भनिरहनु भएको छ अरु कोही बोल्नु भएको छैन यस सर क्लियर हो सर हो सबैजना क्लियर हो यस सर अब तपाईले अब नबोलेपछि त मैले बुझ्ने त तपाईहरु सबैजना क्लियर भएको भन्यो तर तपाईले बुझ्याछु भन्नुभयो भने अझ म के हुन्छ ढुक्क भएर मलाई मोटिभेट हुन्छ के पढाउनलाई हैन ओमजीले मात्र यसर भन्नुभएको छ मैले ओमजीले मात्र पढाइराको फिल भयो भने त मलाई मोटिभेट हुन्न नि त हैन सबैजनाले बुझिराको भनेपछि मलाई पनि मोटिभेट हुन्छ के अलिकति जोश पनि आउँछ तपाईहरुको जति तपाईहरु बोल्नु हुन मेरो त्यति जोश कम हुँदै जान्छ फेरि है ए बोला हो नि बोल्ने कुरामा त बोल्नु पर्यो नि त बुझ्या कुरामा बुझ्याछु त भन्नु पर्यो नबुझ्या कुरामा बुझ्या छैन सर यो मैले बुझिन मलाई यो बुझाइदिनुस् भन्नु पर्यो के है जे कन्फ्युजन छ त्यो सबै हामी क्लासमै क्लियर गरेर जाने हो ल यहाँसम्म तपाईहरु सबैजना क्लियर हुनुभयो भनेर माने मैले है त अगाडि बढे अब हेरौँ डार्सी-विजब्याज इक्वेसन है अब डार्सी-विजब्याज इक्वेसन चाहिँ के हुन्छ त भन्ने कुरा हामीलाई थाहा छ डार्सी-विजब्याज इक्वेसन भन्नुस् त मलाई कसै एकजनाले OFL v² by twice GD OFL v² by twice GD भेरी गुड FOF भनेको के हो कोएफिसिएन्ट अफ फ्रिक्सन होला सर FOF भनेको के हो फ्रिक्सनल फ्याक्टर अनि F मात्र कोएफिसिएन्ट अफ फ्रिक्सन भेरी गुड है L भनेको लेन्थ अफ पाइप हेर्नुस् यहाँ हामीलाई चाहिने रहेछ हैन जुन हामीले के गर्छौं त्यो जुन टेन्टेटिभ लेआउट बनाइसकेपछि हामीलाई लेन्थ थाहा हुन्छ पाइपको अनि त्यो पछाडी हामीलाई के हुने भयो भेलोसिटी चाहियो अब हामीलाई सिधै भेलोसिटी त थाहा हुँदैन त्यही भएर हामी के गर्छौं भेलोसिटीलाई के गर्छौं डिस्चार्जको टर्ममा लान्छौं किनभने हामीलाई त्यो पाइपबाट कति डिस्चार्ज फ्लो गराउने भन्ने त थाहा हुन्छ नि त त्यही भएर हामी के गर्छौं भेलोसिटी भनेको डिस्चार्ज बाइ एरिया भनेर भन्छौं हैन अनि त्यसो हो भने भेलोसिटीको स्क्वायर चाहिन्छ हामीलाई यहाँ भनेपछि भेलोसिटी स्क्वायर भनेको डिस्चार्जको स्क्वायर बाइ एरियाको स्क्वायर हैन अब हामी के गर्छौं पाइप सर्कुलर हामी युज गर्ने हो भनेपछि हामी के गर्छौं सर्कुलर पाइप छ भने त्यसको एरिया भनेको पाइ d स्क्वायर बाइ 4 हुने भयो अनि a स्क्वायर भनेको पाइ स्क्वायर d टु द पावर 4 बाइ 16 हुने भयो अनि त्यसलाई 16 लाई माथि लग्यो भने हाम्रो v स्क्वायर भनेको कति हुने भयो 16 टाइम्स q स्क्वायर बाइ पाइ स्क्वायर इन्टु d टु द पावर 4 त्यसलाई लगेर हामीले के गर्यौं अब यहाँ लगेर हामी पछि राख्न मिल्छ हैन अनि 2 इन्टु g इन्टु d d भनेको के हो पाइपको इन्टरनल डायमिटर भेरी गुड हामी पाइप हाइड्रोलिक्सको कुरा गर्दै छौं भने हामीले लिने जुन डायमिटर छ त्यो डायमिटर भनेको इन्टरनल डायमिटर हो भेरी गुड ल त्यसो हो भने
अब यो v स्क्वायर को भ्यालु लगाएर हामीले यो इक्वेसनमा लगाएर पुट गर्यो भने के हुने भयो फ्रिक्सन हेर्नुहोस् HF इक्वल्स टु 4FL v स्क्वायर को ठाउँमा के हुने भयो q स्क्वायर इन्टु 16 डिभाइडेड बाई पाई स्क्वायर इन्टु d टु द पावर 4 भनेर आउने भयो अर्को त्यहाँ 4FL v स्क्वायर बाई ट्वाइस gt त छँदैछ हैन 4FL बाई ट्वाइस gt छ भनेपछि अब यसलाई हामीले फेरि रिराइट गर्यो भने के हुने भयो HF इक्वल्स टु 32 टाइम्स हैन FL q स्क्वायर बाई g इन्टु पाई स्क्वायर इन्टु d टु द पावर 5 हेर्नुस् त यो इक्वेसनबाट यदि हामीलाई f को भ्यालु नोन छ हैन कोएफिसिएन्ट अफ फ्रिक्सन को भ्यालु नोन छ त्यसपछि हामीलाई पाइपको लेन्थ नोन छ त्यो पाइपबाट कति डिस्चार्ज फ्लो गराउने भन्ने कुरा हामीले डिजाइन डिस्चार्ज हामीले निकालेको हुन्छ त्यो पनि नोन छ र पाइपको हामीलाई के थाहा छ त डायमिटर थाहा छ भने हामी के निकाल्न सक्दो रहेछौं HF के हो HF भनेको हेड लस फ्रिक्सनल हेड लस है हामीले विशेष गरी पाइपलाइन डिजाइन गर्ने बेलामा फ्रिक्सनल हेड लस कन्सिडर गर्छौं किन भन्दा फ्रिक्सनल हेड लस भनेको मेजर हेड लस हो अरु माइनर लसेसहरु पनि हुन्छ कन्ट्र्याक्सन एक्सपान्सन बेन्डहरुको पनि हुन्छ त्यो चाहिँ हामी के गर्दैनौं त कन्सिडर गर्दैनौं है अब हामीलाई छ नि फेरि यो इक्वेसनलाई डायमिटर निकाल्नु पर्यो भने कसरी निकाल्ने भनेर रिराइट गरौँ त हेर्नुस् त के गर्यौं भन्दा d टु द पावर 5 लाई यता लिएर गयौं अनि HF लाई हामीले यता ल्यायौं भने यो इक्वेसन यस्तो हुन्छ हैन त d टु द पावर 5 इक्वल्स टु 32 FL q स्क्वायर बाइ g इन्टु पाई स्क्वायर इन्टु HF अब यहाँबाट मलाई डायमिटर निकाल्नु पर्यो भने यो के गर्ने हो दुवैतिर पावर कति लिने हो 1/5 लियो भने के हुने भयो डायमिटर d इक्वल्स टु 32 FL q स्क्वायर बाइ g इन्टु पाई स्क्वायर इन्टु HF होल टु द पावर 1/5 यहाँबाट चाहिँ तपाईलाई अब के हुने भयो त भन्दा कोएफिसिएन्ट अफ फ्रिक्सन थाहा छ लेन्थ थाहा छ डिस्चार्ज थाहा छ र तपाईलाई हेड लस थाहा छ भने तपाईले के निकाल्न सक्नु हुँदै रहेछ पाइपको डायमिटर यो दुईटै इक्वेसन चाहिँ हामी के गर्नुपर्ने हुन्छ हेड लस निकाल्ने इक्वेसन र डायमिटर निकाल्ने इक्वेसन चाहिँ युज गर्नुपर्ने हुन्छ भनेपछि तपाईले अब यो इक्वेसन घोकिरहनु पर्छ 32 FL q स्क्वायर बाइ g पाई स्क्वायर HF को पावर 1/5 भनेर घोक्नु पर्छ त पर्दैन सर बेसिकबाट जान सकिन्छ बेसिकबाट जाने त्यही भएर मैले बेसिकबाट लगिरहेको छु है तपाईहरुलाई अब तपाईले बुकमा हेर्नुभयो भने बेसिकबाट छैन सिधै फर्मुला लेखिदिएको छ है अब त्यस्तै गरी डार्सी-विजबर्ग इक्वेसन हामी युज गर्न सक्ने रहेछौं कोएफिसिएन्ट अफ फ्रिक्सन अथवा फ्रिक्सन फ्याक्टर दियो भने अब दिएन म्याग्निस इक्वेसनको के गर्यो त म्याग्निस कोएफिसिएन्ट दियो भने अब म्याग्निस इक्वेसन कसरी युज गर्ने त भन्ने हेर्नुस् त म्याग्निस इक्वेसन भनेको के हो त q इक्वल्स टु 1/n a r टु द पावर 2/3 s टु द पावर 1/2 है यो इक्वेसन चाहिँ ओपन च्यानल फ्लोको इक्वेसन भए पनि हामी के गर्न सक्छौं त पाइपको लागि पनि प्रेसर कन्ड्युटको लागि पनि हामी के गर्न सक्छौं युज गर्न सक्छौं हैन त्यसो हो भने अब हामीले के गर्यो त भन्दाखेरि डिस्चार्ज थाहा हुन्छ हैन त्यो पाइप हामीले जुन युज गराउँछौं त्यसको n दिन्छ हामीलाई म्याग्निस कोएफिसिएन्ट अब एरिया भनेको के हो त पाइप सर्कुलर छ भने पाई d स्क्वायर बाइ 4 अनि हाइड्रोलिक मिन रेडियस हो r भनेको हाइड्रोलिक मिन रेडियस भनेको के हो भन्नुस् त के हो हाइड्रोलिक मिन रेडियस भनेको a/p के हो यो a/p पेरिमिटर भेरी गुड एरिया अफ फ्लो डिवाइडेड बाइ वेटेड पेरिमिटर व्हिच इज नोन एज हाइड्रोलिक मिन रेडियस है जुन कुरा हामीले के गरेका थियौ ओपन च्यानल फ्लो पढ्ने बेलामा धेरै इम्फेसिस दिएर हाइड्रोलिक्समा पढेका थियौ त्यसो हो भने पाइपको लागि हैन पाइपमा फ्लो हुनको लागि त फुल फ्लो हुनुपर्छ फुल फ्लो हुने बेलामा एरिया कति हुन्छ र वेटेड पेरिमिटर कति हुन्छ भन्ने थाहा भयो भने हाइड्रोलिक मिन रेडियस r को भ्यालु आइहाल्यो भनेपछि r भनेको कति हुने भयो एरिया बाइ वेटेड पेरिमिटर एरिया भनेको पाई d स्क्वायर बाइ 4 वेटेड पेरिमिटर भनेको पाई d पछि यसलाई हामीले के गर्यौ त काट्यौ भने के हुने भयो पाई क्यान्सल भयो स्क्वायर र d काट्यो भने कति हुने रहेछ हाइड्रोलिक मिन रेडियस भनेको d/4 हैन पाइप फ्लोको लागि हाइड्रोलिक मिन रेडियस भनेको d/4 हुने रहेछ त्यसो हो भने q भनेको कति हुन्छ त भनेर अब हामीले लगाएर राख्यो भने 1/n छँदैछ a को ठाउँमा पाई d स्क्वायर बाइ 4 राख्यौ हैन त त्यसपछि हामीले के गर्यौ हाइड्रोलिक मिन रेडियस भनेको d/4 आछ भनेपछि यहाँ r भनेको के छ त d को पावर 2/3 हैन त्यो पछाडी हाम्रो 4 को पावर 2/3 यसरी आयो है किनभने r भनेको d/4 भनेपछि d को पावर 2/3 4 को पावर 2/3 इन्टु अब यो हाम्रो s भनेको के हो भन्नुस् त व्हाट इज s च्यानल बेड स्लोप नो यो s भनेको युनिफर्म फ्लो छ भने मात्र दैट इज अ स्लोप अफ च्यानल बेड तर हामीले यहाँ पाइपको कुरा गरिरहेका छौं हामीले च्यानल भन्न पाएनौं यहाँ भनेपछि यो s भनेको हाम्रो लागि अहिले के हो त भन्दा स्लोप अफ टोटल एनर्जी लाइन के रहेछ s भनेको स्लोप अफ टोटल एनर्जी लाइन स्लोप अफ टोटल एनर्जी लाइन अब टोटल एनर्जी लाइनको स्लोप निकाल्नको लागि हेर्नुस् त हामीले याद गरे होला के थियो भन्दाखेरि हाम्रो दुईटा ठाउँको हामीले टोटल एनर्जी लाइन प्लट गर्यो भने टोटल एनर्जी लाइन यस्तो हुन्थ्यो हो यसरी स्लोप हुन्थ्यो
अनि यो टोटल एनर्जी यहाँको टोटल एनर्जी र यहाँको टोटल एनर्जी घटाउँदाखेरि आउने भनेको लस भनेको यसरी आउँथ्यो फिगरमा एचएफ भन्दा हो सर। अनि त्यसपछि पाइपको यो सेक्सनदेखि यो सेक्सनको लेन्थ भनेको हामीले के गर्यौँ एल भन्न मान्यो भने एचएफ बाई एल भनेको के रहेछ स्लोप अफ टोटल इनर्जी लाइन अनि त्यो टोटल एनर्जी लाइनको स्लोपको पावर कति भनेको छ 1/2 भनेपछि एचएफ बाई एलको पावर 1/2 त्यसो हो भने क्यू इक्वल्स टु कति हुन्छ त भनेर एकचोटि रिराइट गर्यो भने कति आउनु भयो 1/n पाई हैन 4 टु द पावर 5/3 किनभने यहाँ पनि 4 छ यहाँ पनि के छ त 4 को पावर 2/3 छ भने चाहिँ 1 प्लस 2/3 भनेको कति हुने 5/3 हुने भयो पाई छँदैछ अनि यहाँ पनि d टु द पावर 2/2 छ यहाँनिर के छ d टु द पावर 2/3 छ भने यो के हुने भयो d टु द पावर 3 टु द 6 6 प्लस 2 8 8/3 हुने भयो इन्टु हैन एचएफ को पावर 1/2 एल को पावर 1/2 भन्दा हामीले के गर्यौं अब यसलाई छुट्टाइदियौं भनेपछि क्यू को भ्यालु कति आउने भयो यति आउने भयो यहाँसम्म सबैजना क्लियर हो सर। त्यसो हो भने अब हामी के गरौँ त यो बेसिकबाट अब हामीलाई हेड लस निकाल्नु पर्यो भने एचएफ कसरी निकाल्ने त भन्यो भने सबै टर्मलाई उता लगेर स्क्वायरिङ गर्दिने होइन हो सर। अब तपाईलाई डायमिटर चाहियो भने सबै भ्यालुहरुलाई उता लगेर अनि पावर 3/8 लिदिने होइन यस सर। त्यसरी हामी के गर्न सक्छौं त हेड लस र हामी के गर्न सक्छौं डायमिटर चाहिँ निकाल्न सक्छौं यदि हामीलाई म्यानिङ्स कोएफिसिएन्ट n को भ्यालु दियो भने त्यो कति हुने भयो एचएफ भनेको हेर्नुस् त 4 को पावर 5/3 यता गयो त्यसपछि n पनि यता गयो q यहाँ छँदै छ हैन त्यो पछाडी के भयो त भन्दाखेरि यो l को पावर 1/2 छ यो पनि यता जाने भयो माथि गयो पछि 4 को पावर 5/3 n इन्टु q इन्टु l को पावर 1/2 डिवाइडेड बाइ अब यो पाई यता गयो डिवाइड गर्यो हैन त्यसपछि d को पावर 8/3 ले पनि के गर्यो डिवाइड गर्यो कति आउने भयो h को पावर hf को पावर 1/2 आउने भयो अब मलाई hf को भ्यालु चाहियो भने के गर्नु पर्यो दुवैतिर पावर स्क्वायर गर्नु पर्यो इन्टु 2 पछि कति आउने भयो होल स्क्वायर आउने भयो भने hf इक्वल्स टु यो आउने भयो टर्म यो अब घोक्नु पर्छ यो फर्मुला पर्दैन सर बेसिकबाट है हामीले गर्न सकिन्छ मेनिक्स इक्वेसन थाहा हुनु पर्यो मेनिक्स इक्वेसन एरिया के हो हाइड्रोलिक मिन रेडियस भनेको के हो र तपाईलाई यो s भनेको के हो त स्लोप अफ टोटल एनर्जी लाइन हो त्यो भनेको कति हो त hf/l हो भन्ने कुरा थाहा भयो भने यो इक्वेसन आइहाल्छ यो पनि बुकमा तपाईको सिधै लेखेको छ है त अर्को तपाईलाई के चाहियो त होइन अब तपाईलाई फ्रिक्सनल हेड लस चाहिँ थाहा छ hf थाहा छ अब तपाईलाई डायमिटर चाहियो भने चाहिँ इक्वेसन के हुने भयो त यति हुने भयो यो पनि क्लियर हो यस सर अब अर्को छ हेजेन विलियम्स इक्वेसन अब हेजेन विलियम्स इक्वेसन चाहिँ पहिला नपढेको भएर तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन्छ यो चाहिँ याद गर्न सकिन्छ है मैले पनि याद गरेथे हो यो इक्वेसन यसको डेरिभेसन छैन है त जसरी म्यानिङ्स इक्वेसन पनि डेरिभेसन होइन नि का चेजीले डिराइभ गरेको हो अनि चेजीले डिराइभ गरेको ठाउँमा लगेर अनि म्यानिङ्सले के गरेको आफ्नो कोएफिसिएन्ट लगेर छिराइदिएको त हो नि हैन c = 1/r r को पावर 1/6 हुन्छ भनेर लगेर हाल्दिएको त हो नि हैन त्यस्तै गरी के हो त हेजेन विलियम्सले पनि यही म्यानिङ्स इक्वेसनबाटै के गरेको हो त भन्दा आफ्नो कोएफिसिएन्ट हालेको हो हेर्नुस् त q को भ्यालु कति हुन्छ भन्छ उले 0.849 इन्टु c इन्टु a इन्टु r को पावर 0.63 s को पावर 0.54 हुन्छ भनेर भन्छ है उसको कोएफिसिएन्ट अनुसार के गरे इक्वेसनलाई चेन्ज गर्दियो उले पछि याद गर्नु पर्यो है q = 0.849 इन्टु c इन्टु a इन्टु r टु द पावर 0.63 इन्टु s टु द पावर 0.54 है अब सबै कुराहरु त यही हो वेयर c इज के होला c भनेको चेज इज कन्स्टन्ट है हेजेन विलियम्स कन्स्ट्यान्ट हो है यो चाहिँ अहिले किनभने हामी हेजेन विलियम्स इक्वेसन हामी युज गरिरहेको भएर यो चाहिँ हेजेन विलियम्स कन्स्ट्यान्ट हो यदि चेज इक्वेसन भए चाहिँ चेज कन्स्ट्यान्ट हुन्थ्यो भेरी गुड हैन तर हामी हेजेन विलियम्स इक्वेसन भन्यो भने हेजेन विलियम्स इक्वेसनको कन्स्ट्यान्टलाई पनि यहाँ के भनेर डिनोट गर्छ त c नै भनेर डिनोट गर्छ है त यो इक्वेसनमा c भनेको के हो त हेजेन विलियम्स कोएफिसिएन्ट कन्स्टन्ट है अर कन्स्ट्यान्ट a भनेको एरिया फ्लो r भनेको हाइड्रोलिक मिन रेडियस a/p अनि पाइपको लागि a/p को भ्यालु कति हुने रहेछ a/p को भ्यालु सर d/4 s भनेको के हो स्लोप अफ इनर्जी टोटल इनर्जी लाइन टोटल एनर्जी लाइन टोटल इनर्जी लाइनको स्लोपको भ्यालु कति हुने रहेछ hf/l hf/l भेरी गुड यति कुरा थाहा भयो भने त तपाईले अब सबै कुरा डिराइभ गर्न सक्नुहुन्छ हेर्नुस् त q = 0.849 इन्टु c छँदैछ एरिया भनेको पाई d²/4
हैन। त्यसपछि हाइड्रोलिक मिन रेडियस भनेको d/4 त्यसको पावर 0.63 यसरी हामीले टुक्राइदियौँ हैन। अनि त्यसपछि स्लोप अफ टोटल एनर्जी लाइन भनेको s त्यो भनेको hf/l त्यसको पावर कति 0.54 हैन। अब यसलाई फेरि हामी टुक्राउँछौँ q = 0.849 * c * पाई इन्टु हैन। अब d यहाँ स्क्वायर छ यहाँनिर d को पावर 0.63 छ भने चाहिँ के हुनु भयो 2 + 0.63 भनेको 2.63 हुनु भयो d को पावर इन्टु hf को पावर 0.54। त्यस्तै गरी हाम्रो डिनोमिनेटरमा हेर्यो भने के हुने भयो यहाँ पनि 4 छ हैन। यहाँ पनि के छ 4 को पावर 0.63 छ भने कति हुने भयो 4 को पावर 1.63 इन्टु तल हाम्रो डिनोमिनेटर l छ l को पावर 0.54 भने चाहिँ l को पावर 0.54 आयो। ल यहाँसम्म पनि क्लियर हो। यो चाहिँ बेसिक हो। यहाँसम्म क्लियर हो सबैजना क्लियर हो। अब त्यसो हो भने तपाईले हेड लस चाहियो भने एचएफ पनि निकाल्न सक्नुहुन्छ डायमिटर चाहियो भने डी को भ्यालु पनि निकाल्न सक्नुहुन्छ। भनेपछि अब तपाईलाई हेड लस निकाल्नु पर्यो भने के गर्ने सबै टर्महरुलाई उता लिएर जाने अनि पावर कति लिने 1/0.54 चाहिँ तपाईको के हुने भयो हेड लस इक्वेसन आउने भयो। अब यसमा तपाईलाई के थाहा छ क्यू को भ्यालु थाहा छ लेन्थ को भ्यालु तपाईलाई थाहा हुन्छ हैन। अनि त्यसपछि तपाईले के गर्छ हेजिङ विलियम्स कोएफिसिएन्ट अथवा तपाईलाई दिएको हुन्छ सी को भ्यालु पाइपको लागि पाइपको भ्यालु तपाईलाई थाहा भइहाल्यो। त्यसपछि तपाईलाई के थाहा छ त पाइपको डायमिटर थाहा भयो यति पाइपको इन्टरनल डायमिटर भएको पाइप युज गरेर छु भन्ने कुरा थाहा भयो भने यो फर्मुलाबाट तपाईले के निकाल्न सक्नुहुन्छ त हेड लस निकाल्न सकिन्छ। निकाल्न सकिन्छ। अब यस्तै गरी तपाईलाई फ्रिक्सन हेड लस एचएफ को भ्यालु थाहा छ भने डायमिटर पनि निकाल्न सकिन्छ। सकिन्छ सर सकिन्छ। यो माथिको बेसिक इक्वेसन जुन छ यहाँ टिक लगाएको हेर्नुस् यो बेसिक इक्वेसनबाट सबै भ्यालुहरुलाई लिएर जाने उतापट्टि टर्मलाई अनि पावर कति लिदिने 1/2.63 लिदिने पछि तपाईको पाइपको डायमिटर पनि आउँछ हैन। यहाँ आयो इक्वेसन d = सबै यही भयो। एचएफ लाई हामीले यता ल्यायौं एचएफ = 0.54 अनि पावर कति ल्यायौं 1/2.63 यसको आधारमा के हुने भयो त तपाईको अब डायमिटर थाहा हुने भयो। तपाईलाई डिस्चार्ज थाहा छ लेन्थ थाहा छ हेजिङ विलियम्स कोएफिसिएन्ट थाहा छ तपाईलाई त्यो पाइपबाट यो सेक्सनबाट यति सेक्सनसम्म फ्लो भएर जाने बेलामा फ्रिक्सन हेड लस कति हुन्छ भन्ने कुरा थाहा भयो भने त्यो पाइपको डायमिटर कति चाहिन्छ त भन्ने कुरा पाइपको डायमिटर पनि के गर्न सक्नुहुन्छ त अब क्याल्कुलेट गर्न सक्नुहुन्छ। पछि तपाईलाई जेसुकै कन्स्ट्यान्ट दियोस् कोएफिसिएन्ट अफ फ्रिक्सन दियोस् अथवा फ्रिक्सन फ्याक्टर दियोस् अथवा म्याग्नेटिक कोएफिसिएन्ट दियोस् अथवा हेजिङ विलियम्स इक्वेसन दियो भने तपाईले पाइपको डायमिटर निकाल्न सक्नुहुन्छ सबै भ्यालु दियो भने सकिन्छ सर। पाइपको डायमिटर दियो र तपाईले हेड लस निकाल्नु भन्नु नि हेड लस निकाल्न सकिन्छ जेसुकै दिए पनि सकिन्छ सर। यो कन्फिडेन्ट भयो भने तपाईको पाइपको डिजाइन तपाईले गर्न सक्नुहुन्छ। अब जस्ट प्रोसिजर थाहा मात्र हुनु पर्यो। ल पाइप हाइड्रोलिक्स तपाईलाई थाहा भयो है। ल अब पाइप हाइड्रोलिक्स सँगसँगै तपाईलाई के थाहा हुनु पर्यो त भन्दा अवेलेबल साइज अफ कमर्शियल पाइप इन मार्केट है। मार्केटमा तपाईको के छ त कमर्शियल पाइप कति साइजको पाइन्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। अब यो कसरी याद गर्ने भन्ने कुरा चाहिँ गाह्रै छ हैन। मैले पनि चाहिएको बेलामा चाहिँ मैले पनि के गर्ने हो त याद गर्ने हो नत्र मलाई पनि के हुन्छ त भन्दा सधैँ चाहिँ याद हुँदैन यो कुराहरु हैन। तर हामीलाई फाइदा के हुन्छ त भन्दा पढ्ने बेलामा चाहिँ हामीलाई भ्यालु कन्ट्रोल गर्नुपर्छ भने अब जब हामी डिजाइनको कामहरु गर्ने बेलामा के हुन्छ हामीसँग त साइडमा हुन्छ कति डायमिटरको पाइप चाहिँ पाउँछ हैन कति मिलिमिटर डायमिटरको पाइपहरु मार्केटमा अवेलेबल छ भन्ने कुरा थाहा हुन्छ है। अब पढ्दाखेरि चाहिँ अलिकति गाह्रो अब याद गर्नुपर्ने गोक्नुपर्ने के कन्डिसन अब हाम्रो के गर्ने है त। अब म त के भन्छु भने दिनुपर्ने हो यो भ्यालुहरु हैन अब दिदैन याद चाहिँ गर्नु पर्यो है त एक्जाममा चाहिँ है। अब हामीलाई कति मिलिमिटर साइजमा हुन्छ है यो इन्टरनल डायमिटर भएको पाइप मार्केटमा पाउँछ त भन्दा 15 20 25 अनि 25 बाट एकैचोटी के हुन्छ 32 हुन्छ मैले यसरी याद गरेको छु है। अनि त्यसपछि के हुन्छ 40 50 हुन्छ 50 बाट एकैचोटी 65 हुन्छ अनि 80 अब 20 को छैन त 80 बाट 100 भनेको 20 अब यहाँ गएर 25 को हुन्छ फेरि डिफरेन्स 100 बाट 125 को पाउँछ 125 बाट 150 को पाउँछ अब 150 को बाट सबै 50 को पाउँछ यहाँ है। हेर्नुस् त यहाँसम्म फेरि सबै होइन नि फेरि है। अब यहाँ हेर्नुभयो भने 150 बाट 200 200 बाट 250 250 बाट 300 300 बाट 350 350 बाट 400 400 बाट 450 450 बाट 500 यहाँसम्म 50 को एमएम को डिफरेन्स। अब यहाँबाट 100 को डिफरेन्स हुन्छ फेरि 500 बाट पछाडि है 600 700 800 900 1000 है 1000 मिलिमिटर भनेको 1 मिटर हो सर। सर यो चाहिँ इन्टरनल डायमिटर हो है। अनि त्यसपछि के हुन्छ तपाईको अर्को अब 200 को फरक हुन्छ हेर्नुस् त 1200 1400 1600 1800 2000 2200 2400 2600 2800 3000 यसरी चाहिँ तपाईको अब के हुन्छ यो भनेको 3 मिटर हो लास्टको भ्यालु भनेको हो सर। मिटरसम्म के हुन्छ त मार्केटमा
चाहिँ पाइपहरू तपाईँको के हुन्छ त अभाइलेबल हुन्छ भनेर भन्छ है। यो चाहिँ तपाईँले याद गर्नुपर्छ, किनभने तपाईँले क्यालकुलेसन गर्ने बेलामा त्यो तपाईँले हेजन विलियम्स इक्वेसन अथवा तपाईँले चाहिँ डार्सी-युजबर्ग इक्वेसन अथवा म्याङ्स इक्वेसन लगाएर सल्भ गर्दाखेरि भ्यालु कस्तो आउँछ भने नि तपाईँको हेर्नुहोस् है 235 mm भनेर आउँछ ल मानौँ है 235 mm भनेर आयो होइन। अब हेर्नुहोस् ठ्याक्क 235 mm मार्केटमा पाउँछ? पाउँदैन सर। 235 mm लाई बाट फ्लो गराउनु पर्छ भने 200 mm को पाइपले फ्लो गराउन सक्छ? त्यति डिस्चार्जलाई 200 mm को पाइपले फ्लो गराउन सक्छ होला? सक्दैन सर। अब के गर्नु पर्यो 235 त पाउँदैन भने चाहिँ त्यो भन्दा हायर भ्यालु कति छ हेर्नुस् त 250 mm को के गर्नुपर्छ त हामीले पाइप चुज गर्नुपर्छ। अनि पाइप चुज गरेपछि फेरि चुज गरेर सक्यो होइन, पाइप चुज गरेपछि हामीले सोचेको कुरा हुन्छ कि हुँदैन फेरि के गर्नुपर्छ भ्यालिडेट गर्नुपर्छ, रिचेक गर्नुपर्छ फेरि है। ल यहाँसम्म तपाईँलाई थाहा भयो नि त पाइपको साइज कति अभाइलेबल छ मार्केटमा भन्ने कुरा थाहा भयो। अब एक्जाममा चाहिँ तपाईँहरूले यो याद गरेर जानुपर्छ ल। सर 235 को ठाउँमा हाम्रो 200 लिँदा के प्रेसर भेलोसिटीमा चेन्ज आए पनि फ्लो हुन सक्दैन र? सक्दैन नि। त्यति डिस्चार्ज लानको लागि हैन, त्यति डिस्चार्ज लानको लागि के हुन्छ त भन्दाखेरि तपाईँको 200 mm मा तपाईँले लानु भने 200 mm मा लानु भनेको भेलोसिटी थप्नु हो। हो सर। पहिलाको भन्दा 235 mm को भन्दा तपाईँको 200 mm को पाइप राख्नु भनेको भेलोसिटी बढाउनु हो नि, हो किन सर? भेलोसिटी बढाएपछि डिस्चार्ज त त्यसले क्यारी गर्छ खास, तर त्यो डिस्चार्ज क्यारी गर्दाखेरि के हुने भयो त जति धेरै भेलोसिटी बढ्छ त्यति धेरै हेड लस हुन्छ हो। त्यो पनि हो सर। स्क्वायरमा हुन्छ नि त लस, हो किन भन्नुहोस् त। भेलोसिटी बढ्यो भने भेलोसिटीको स्क्वायरले हेड लस हुन्छ। भनेपछि तपाईँको हेड लस बढ्ने बित्तिकै के हुन्छ त भन्दा तपाईँले जति रेजिडुअल प्रेसर खोज्नु भएको हुन्छ नि 10 भइसकेपछि कति प्रेसर बाँकी रहने भन्दा 15 मिटर बाँकी रहने भने हुन्छ भने 15 मिटर हेडै दिँदैन कि 2 मिटर 3 मिटर हेड दियो भने अब हामीले राखेको ठिक भयो त पाइप? भएन सर। त्यही भएर खास के गरेको हो त पाइपको डायमिटर चाहिँ चाहिने भन्दा आएको भन्दा क्यालकुलेटेड भन्दा बढी राख्ने चाहिँ किन? साइज बढी हुने बित्तिकै डायमिटर बढ्यो, डायमिटर बढ्ने बित्तिकै एरिया बढ्यो, एरिया बढ्ने बित्तिकै भेलोसिटी के भयो? बढ्यो। अब भेलोसिटी एरिया बढ्यो भने भेलोसिटी के हुन्छ त्यही डिस्चार्जको लागि? घट्छ सर। हैन भेलोसिटी घट्यो भने हेड लस के हुने भयो? पहिलाको भन्दा घट्ने भयो। हेड लस कम हुने बित्तिकै रेजिडुअल प्रेसर के हुने भयो त बढी पाइने भयो के। त्यही भएर बुकमा काहीँ पनि लेखा छैन फेरि यो लजिक है डायमिटर बढी लिनुपर्छ भन्छ, किन डायमिटर बढी लिने भन्ने लजिक त छैन फेरि बुकमा। तपाईँले सोध्नु भयो एकदम राम्रो क्वेसन हो, किनभने त्यही भएर तपाईँहरूले हामीले कुरा गर्यो भने सोध्ने भन्दा सर सानो डायमिटरको लियो भने भेलोसिटी बढ्छ, अलिकति छिटो हुन्छ। भेलोसिटी बढ्यो भने त डिस्चार्ज त्यति क्यारी गरिहाल्छ नि भन्ने आउँछ कन्सेप्ट। भेरी गुड हो नि त। तर होइन रहेछ नि त होइन, डिस्चार्ज क्यारी गरे पनि के हुने रहेछ हामीलाई चाहिने अरू क्राइटेरिया छ नि त फेरि प्रेसरको क्राइटेरिया भेलोसिटीको क्राइटेरिया छ नि त होइन, त्यो क्राइटेरिया चाहिँ हामीले हेर्नुपर्छ कि है। त्यही भएर हामीले साइज जति आउँछ त्योभन्दा कम साइज लिन पाइन्छ? पाइएन सर। त्योभन्दा के गर्नु पर्यो एक स्टेप माथिको लिनु पर्यो। फेरि लिन्छु भन्दैमा म फेरि 235 आज म 300 लिन्छु भन्न पाइन्छ त? पाइएन सर। त्यसले त्यो लियो भने चाहिँ कहाँनिर गएर फेरि स्ट्राइक गर्छ भन्दा भेलोसिटीमा स्ट्राइक गर्छ क्या फेरि, किन एरिया बढ्यो भने भेलोसिटी घट्छ अनि हामीले जति भेलोसिटीमा फ्लो गराउने भनेको छ त्यो भेलोसिटीमा फ्लो भएन भने फेरि हाम्रो क्राइटेरिया मिट गर्दैन। त्यही भएर हाम्रो ठ्याक्कै एक स्टेप माथिको के गर्छौँ त हामी अभाइलेबल डायमिटर चाहिँ हामी चुज गर्छौँ। क्लियर हो सबैजना? क्लियर हो? ल भेरी गुड हो। तपाईँहरूले सोधेको क्वेसन हेर्नुहोस् है, तपाईँले सोधेको क्वेसनबाट तपाईँले के भन्छ बुकमा नलेखेको एन्सर पनि पाउनुहुन्छ। भन्नुहोस् सर जस्तो सर अब 1-2 mm त हामीले कन्सिडर गर्न सकेला नि, जस्तो 205 सम्म आयो भने 200 लिन सकेला नि सर। हजुर तपाईँको जस्तो मानौँ तपाईँको कति भयो त भन्दाखेरि 200 mm अभाइलेबल, तर तपाईँको के आयो 203 mm आयो होइन? 205 आयो होइन सर? ल 205 mm आयो, ओके ठिक छ होइन। 205 डिफरेन्स हाम्रो 45 छ सर। यस त्यो बेलामा तपाईँहरू के गर्न खोज्नु भएको छ ओमजीले भन्दा 200 mm को म युज गर्छु भन्न खोज्नु भएको छ होइन? हो सर। भनेपछि 200 mm को युज गर्न पाइयो, तर के गर्नु पर्यो त 200 mm को युज गर्दाखेरि तपाईँले के चेक गर्नु पर्यो? तपाईँको हेड लस कति हुन्छ, रेजिडुअल हेड प्रेसर कति बाँकी रहन्छ रेजिडुअल हेड,
प्लस तपाईँको जुन भेलोसिटीको क्राइटेरिया छ त्यो भेलोसिटीको क्राइटेरिया मिट हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो। चेक हुन्छ भने चाहिँ ठिक छ। फेरि सधैँ के हो त एकदमै हायर भ्यालु लिनुपर्छ भन्ने पनि होइन। ओके भयो भयो सर। तर विशेष गरी के हुन्छ भन्दाखेरि हामीले 205 mm आयो भने पनि लिने चाहिँ के हो त भन्दा 250 mm हो। किनभने हामीले फेरि क्याल्कुलेसन गरिरहनु पर्दैन के है। तपाईले 205 mm आथ्यो तर तपाईले 200 mm लिएर गर्नुभयो भने मिल्ने चान्सेस कम हुन्छ। तर तपाईले 250 mm को पाइप युज गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि मिल्ने चान्सेस बढी हुन्छ। मिल्छ होइन है, फेरि मिलिहाल्छ भन्ने चाहिँ म भन्दिनँ, फेरि चान्सेस चाहिँ बढी हुन्छ है। तर तपाईले क्रस चेक गरेर 200 mm ले पनि के गर्छ त डिजाइन क्राइटेरिया फुलफिल गर्छ भने है रेजिडुअल प्रेसर हेड पनि तपाईको के हुन्छ त जति चाहिने त्यति हो भन्दा बढी दिन्छ अथवा त्यति दिन्छ। भेलोसिटी पनि तपाईको के छ त यतिदेखि यति भित्रमा पर्नुपर्छ भनेर भेलोसिटी भित्र पर्छ भने चाहिँ तपाईले 200 mm को पाइप पनि के गर्न पाउनुहुन्छ त युज गर्न पाउनुहुन्छ। कुरा क्लियर भयो ओमजी? भयो सर। साथीहरु सबैजना क्लियर हो? यस सर। अब त्यसो हो भने अर्को अब हाम्रो के हुने भयो त क्याल्कुलेसन अफ रेजिडुअल प्रेसर। अब तपाईले के गर्नुभयो डायमिटर क्याल्कुलेट गर्नुभयो। अब डायमिटर क्याल्कुलेट गर्दाखेरि आको ठ्याक्कै आको भ्यालु त पाउँदो रहेछ मार्केटमा। त्यो भन्दा तपाईले हायर भ्यालु लिएर क्याल्कुलेट गर्नुभयो। हायर क्याल्कुलेट गरेपछि के हुन्छ त अब तपाईको हेड लस चाहिँ के हुन्छ त पहिला क्याल्कुलेट गरेको भन्दा फरक आउँछ। भनेपछि अब त्यो हेड लस तपाईलाई थाहा भयो भने तपाईले के गर्न सक्नुहुन्छ रेजिडुअल हेड लस अथवा रेजिडुअल प्रेसर के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ। सरी है रेजिडुअल हेड लस हैन, रेजिडुअल प्रेसर हेड चाहिँ तपाईले के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने हो हेर्नु द प्रेसर रिमेनिङ इन द पाइपलाइन आफ्टर द हेड लस इज नोन एज रेजिडुअल प्रेसर। तपाईको कुनै ठाउँमा के छ त भन्दाखेरि हेड यति छ। यहाँ हेर्नुस् है एउटा पाइपलाई लिएर हेरौँ न। यो पाइपमा तपाईको हेड कति छ त सर्टेन छ हैन। यसलाई ए पोइन्ट भन्नुभयो, यसलाई बी पोइन्ट भन्नुभयो मानौँ है। भने तपाईको के भयो त भन्दा ए भन्ने पोइन्टमा तपाईको के छ त भन्दा सर्टेन प्रेसर छ। त्यसलाई तपाईले के भन्नुभयो अहिले क्यापिटल एच ए भन्नुभयो है। त्यो भनेको तपाईको हेड एट ए हो, टोटल हेड एट ए हैन। त्यसपछि तपाईको के भयो त भन्दाखेरि यो ठाउँबाट ए बाट बी सम्म फ्लो भएर आएर तपाईको के भयो त भन्दाखेरि यसरी पाइपमा फ्लो भएर जाँदाखेरि हेड लस हुन्छ। त्यो हेड लसलाई तपाईले के भन्नु फिक्सन हेड लस एबी भन्नुभयो। यो भनेको के हो हेड लस फ्रम ए टु बी है। अनि यहाँनेरि पुग्दाखेरि नि तपाईलाई प्रेसर कति चाहिन्छ त भन्दाखेरि सर्टेन चाहिन्छ। ल मानौँ 10 मिटर तपाईलाई प्रेसर हेड चाहिँ चाहिन्छ है भनेर भन्नुभयो भने अथवा गर्नुभयो भने अब यो 10 मिटर अहिले नहेर्नुस् भने अब यो बी मा आउँदाखेरिको प्रेसर हेड कति हुन्छ भन्नुस् त मलाई। टोटल हेड एट है, टोटल हेड भनौँ है त। टोटल हेड एट ए कति हुन्छ भन्नुस् त। ए भन्ने हेडमा ए ठाउँमा तपाईको म फेरि भन्छु है सुन्नुस् है फेरि एकचोटि राम्रो सुन्नुस्। एउटा पाइप छ एबी भन्ने पाइप क्लियर यहाँसम्म? यस सर। त्यसपछि तपाईले के गर्नुभयो ए पोइन्टमा तपाईले मेजर गर्दाखेरि टोटल हेड चाहिँ कति छ एचए छ। टोटल हेडमा के पर्छ जेडए पर्छ हो, डाटम हेड प्रेसर हेड पर्छ पीए बाइ रोजी प्लस भेलोसिटी हेड पर्छ भी स्क्वायर बाइ 2जी। त्यो तीनटाको सम अप गर्दाखेरि हेड कति आयो एचए है। त्यसपछि तपाईको ए देखि बी भन्ने पोइन्टसम्म फ्लो भएर जाने बेलामा त हेड लस त हुन्छ सर। त्यो भनेको तपाईको कति छ त अहिले हामीले फिक्सन हेड लस लिइरहेको छ भने चाहिँ एचएफएबी भयो सर। त्यसो हो भने अब बी पोइन्टमा जाँदाखेरि तपाईको हेड कति हुन्छ त दुईटाको सम अप एचए माइनस एचए दुईटाको सम अप होइन के हुन्छ एचए माइनस सब्ट्र्याक्ट हुन्छ एचएफएबी हैन एचएफएबी हुन्छ। भनेपछि यो हाम्रो के हो त एचए भनेको अहिले हाम्रो लागि जुन के छ त भन्दा एचबी भनौँ हैन। यो एचबी भनेको अहिले हाम्रो लागि के हो त रेजिडुअल प्रेसर हेड एट के हो त बी हो भनेर मानौँ। पछि बी भन्ने पोइन्टमा पुग्दाखेरि यसको रेजिडुअल हेड अथवा रेजिडुअल प्रेसर हेड कति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदो रहेछ हैन त। इनिसियल सेक्सनको हामीलाई टोटल एनर्जी हेड थाहा छ। त्यो पछाडि हामीलाई के भयो त भन्दाखेरि त्यो भन्दा पछाडि सेक्सनसम्म फ्लो भएर जाने बेलामा कति लस हुन्छ भन्ने कुरा थाहा भयो भने त्यहाँ पुग्दाखेरि हाम्रो रेजिडुअल हेड कति हुन्छ भन्ने कुरा थाहा हुँदो रहेछ हैन त। थाहा हुन्छ सर। त्यसरी चाहिँ हामी के गर्न सक्छौँ क्याल्कुलेट गर्न सक्छौँ है। ल
अब के भन्छ त भन्दा रेजिडुअल प्रेसर क्यान बी क्यालकुलेट बाई युजिङ द बर्नौली इक्वेसन। अब चाहिँ बर्नौली इक्वेसन युज गरेर हामी के गर्न सक्छौँ त रेजिडुअल प्रेसर रेट निकाल्न सक्छौँ। अब न्युमेरिकल गर्ने बेलामा हामी विस्तृत रूपमा हेर्छौँ कसरी युज गर्ने भनेर थाहा चाहिँ हुनु पर्यो है। अनि क्राइटेरिया फर रेजिडुअल प्रेसर, अब प्रेसर रेजिडुअल प्रेसरको लागि क्राइटेरिया के हो त भन्दा अब थर्ड पोइन्टमा आयो भने त डिजाइन क्राइटेरिया भनेको थियो नि अघि, एउटा डिजाइन स्टेप, अर्को पाइप हाइड्रोलिक्स, अर्को डिजाइन क्राइटेरिया भन्छ। क्राइटेरिया भनेको प्रेसरको क्राइटेरिया होइन त के हुने भयो त भन्दा फर सिस्टम विथ प्राइभेट कनेक्सन। अब तपाईँको घरमा के गर्नु भएको छ, तपाईँले पानी लिएर जानुहुन्छ भने तपाईँको त्यो के हुनु पर्यो त भन्दा जहाँबाट तपाईँले के गर्नु भएको छ कनेक्ट गर्नु भएको छ नि धारोको लागि हेर्नुहोस् है, त्यो जुन ब्रान्चेस भनौँ अथवा सबमेन भनौँ, त्यो सबमेनमा जहाँनिर तपाईँले पाइप कनेक्ट गर्नु भएको छ त्यो ठाउँमा मिनिमम प्रेसर कति हुनुपर्ने रहेछ 15 मिटर 15 मिटर अफ वाटर भन्छौँ है हामी, 15 मिटर अफ वाटर। यदि तपाईँको के छ त भन्दा फर सिस्टम विथआउट प्राइभेट कनेक्सन, अब तपाईँको पाइप मात्र लिएर गएको छ तर त्यो सबमेनमा ब्रान्चेसमा के गरेको छैन त भन्दा प्राइभेट कनेक्सन दिएको छैन भने तपाईँको मिनिमम प्रेसर कति हुनुपर्छ त हेड है, यो इन टर्म्स अफ हेड हो है, मिनिमम प्रेसर हेड कति हुनुपर्छ 5 मिटर अफ वाटर एट पब्लिक स्ट्यान्डपोर्ट। भनेपछि तपाईँको हेर्नुहोस् त सार्वजनिक धारोहरू हुन्थ्यो नि पहिला होइन, त्यो सार्वजनिक धारोहरू दिनुभएको छ भने त्यो ठाउँमा पाइप कनेक्ट गरेको ठाउँमा प्रेसर हेड कति हुनुपर्छ 15 मिटर अफ वाटर। यो चाहिँ डिजायरेबल हो, तर यति दिन सकिँदैन भने कति दिने त भन्दा एट पब्लिक स्ट्यान्डपोर्ट 5 मिटर अफ वाटर मिनिमम। मिनिमम प्रेसर चाहिँ कति दिनुपर्छ त मिनिमम प्रेसर हेड 5 मिटर अफ वाटर। कुरा बुझ्यो? बुझियो सर। सबैजनाले बुझ्नु पर्यो है। त्यो टाइम युज गर्दा उता डिपार्टमेन्टले क्लास स्टार्ट गरिसक्नु भएछ है, टाइम सक्यो कि जस्तो छ। उता सरले क्लास स्टार्ट गर्नुभएछ सर, तपाईँहरूको 12:10 मै सुरु हो उता क्लास 12:20 मा सर सुरु गर्नुभएछ सरले। सकिहाल्यो ल, अलिकति छ अर्को दिनमा अनि हामी न्युमेरिकल गर्न पाएँ, थोरै छ अब सकिहाल्यो है त। तपाईँ म्याक्सिमम भेलोसिटी चाहिँ तपाईँको योभन्दा बढी भेलोसिटी हेड हुनु के अरे प्रेसर हेड हुनुहुन्न, कतिभन्दा बढी हुनुहुँदो रहेन रहेछ भन्नुहोस् त 55 मिलिमिटर भन्दा के अरे मिटरभन्दा बढी हुनुहुन्न है। योभन्दा बढी भयो भने चाहिँ पाइपहरू ब्रस्ट हुने चान्सेसहरू हुन्छ है त। अब के हुने भयो त भन्दा तपाईँको फ्लो भेलोसिटी पनि चेक गर्नुपर्ने हुन्छ है। फ्लो भेलोसिटी चेक गर्ने भनेको कन्टिन्युटी इक्वेसनबाट हेर्नुहोस् है, सबै इक्वेसनहरू युज हुन्छ भनेको थियो नि, कन्टिन्युटी इक्वेसन, बर्न्स इक्वेसन र हेडलस इक्वेसन। अब भेलोसिटी निकाल्नलाई तपाईँलाई डिस्चार्ज थाहा छ अनि पाइपको डायमिटर थाहा छ अनि एरिया थाहा छ, त्यो भने चाहिँ भेलोसिटी निकाल्न सक्नुहुन्छ। अब क्राइटेरिया के हो त भन्दा मिनिमम भेलोसिटी अफ फ्लो फर ट्रिटेडबाट। तपाईँले अब पाइपलाई एकदम पानीलाई ट्रिटेड गरेर ल्याउनु भएको छ वाटरलाई भने तपाईँको मिनिमम भेलोसिटी कति हुनुपर्छ त 0.3 मिटर पर सेकेन्ड हुनुपर्छ, किनभने त्यसमा इम्प्युरिटी छैन होइन। 0.3 मिटर पर सेकेन्डमा आउँदा पनि त्यो इम्प्युरिटीहरू के हुँदैन त डिपोजिट हुँदैन। अब तपाईँको अनट्रिटेड वाटर छ भने चाहिँ त्यसमा त सेडिमेन्ट्सहरू हुनसक्छ, भने तपाईँको थोरै भेलोसिटी भयो भने त त्यो डिपोजिट भएर बस्छ। भने त्यो डिपोजिट नहुनको लागि फ्लो गरेर लिएर जानको लागि त मिनिमम भेलोसिटी कति हुनुपर्छ त पाइपमा 0.6 मिटर पर सेकेन्ड हुनुपर्छ है। यो चाहिँ मिनिमम भेलोसिटी। म्याक्सिमम भेलोसिटीको लागि कति हो त 3 मिटर पर सेकेन्ड। भने यो 3 मिटर पर सेकेन्ड भन्दा बढी भेलोसिटी चाहिँ हुनुहुन्न। भने अब तपाईँले ट्रिटेड वाटरको लागि तपाईँले पाइप डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँको मिनिमम भेलोसिटी कति हुनु पर्यो 0.3 मिटर पर सेकेन्ड अनि म्याक्सिमम भेलोसिटी कति हुनु पर्यो भन्नुहोस् त 3 मिटर पर सेकेन्ड। अब तपाईँले डिजाइन गर्दाखेरि चाहिँ 4 मिटर पर सेकेन्ड आयो भने मिल्यो त मिलेन। तपाईँले के गर्नुपर्छ पाइपको डायमिटरलाई के गर्नुपर्ने हुन्छ त अलिक ठुलो राखेर भेलोसिटी घटाएर हेर्नुपर्ने हुन्छ है त। ल यो तपाईँको के भयो त क्राइटेरिया भयो। ल अर्को क्लासमा हामी न्युमेरिकल गर्छौँ है, यही डिजाइन स्टेपमा बसेर है त। ल यो पढ्नुहोस् है तपाईँहरू सबैजनाले एकचोटि है। हुन्छ सर, कुरा पढ्यो है आज। ल सर अब अर्को क्लासमा हामी पढ्छौँ डिजाइन गर्छौँ अनि त्यसपछि हाम्रो यो च्याप्टर सकिन्छ है। सर डिस्ट्रिब्युसन सिस्टमको यो जुन 4वटा सिस्टम छ नि सर, हजुर जुन यो मेन पाइपहरू यो ब्रान्चेसहरूमा युज हुने पाइपको साइज सेम नै राखिन्छ कि कस्तो हुन्छ सर? अब यस्तो हुन्छ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ जुन लुप सिस्टम हुन्छ नि, हजुर सर, लुप सिस्टममा चाहिँ के हुन्छ त भन्दा तपाईँको सबै पाइपको डायमिटर एउटै हुन्छ कि है। क्यालकुलेट गर्छौँ अनि के हुन्छ त भन्दा सबै पाइपको डायमिटर चाहिँ एउटै राख्छौँ। तर ब्रान्च सिस्टमको फाइदा चाहिँ के हो त भन्दा सर्ट पपुलेसनलाई मात्र कन्सिडर गरेर गर्ने भएको भएर हामीले पाइपको डायमिटर चाहिँ के गर्न पाउँछौँ त भन्दा चेन्ज गर्न पाउँछौँ। भयो ओमजी, क्लियर हो?